छलफल पनि गरिरहेका छौँ। यो छलफल गरिरहेकै बखत पनि यी विषयहरू नै रिफ्लेक्ट भएका छन् कि हामीले हिजोका घटनाक्रमहरूमा सैद्धान्तिक हिसाबले तिनलाई विश्लेषण गरेर हामी कहाँ चुक्यौँ, हामी विचारमा, राजनीतिमा, सिद्धान्तमा, सङ्गठनमा, कार्यक्रममा, कार्यदिशामा र अनि स्वयं व्यक्तिमा हामीले के गर्यौँ भन्ने कुरा यसलाई हेरेर आगामी दिनमा हामी समाजवादतर्फ जानलाई सबैभन्दा पहिले कस्तो विचार अवलम्बन गर्ने, कस्तो कार्यक्रम बनाउने, कस्तो सङ्गठन निर्माण गर्ने, कस्ता मान्छे निर्माण गर्ने र कस्तो कार्यक्रमको आधारमा समाजवादमा हामी सङ्क्रमण गर्न सक्छौँ भन्ने कुरा यो सङ्गठनको प्रस्तावनाको कुरा हुन्छ। र त्यसै गरी समाजवादमा जाने चाहिँ कस्तो समाजमा हो त? नेपालको कम्युनिस्ट आन्दोलनको दायित्व रह्यो। समाजवादमा हामी कस्तो समाजवादका आधारहरू तयार हुन सक्छन् भन्ने विषय अर्को महत्त्वपूर्ण विषय रहेको छ। त्यसैले समाजवादको आधार तयार गर्नको लागि आजको समाज तयार छ अथवा त्यसका बारेमा विश्लेषण हुन आवश्यक छ कि छैन? हाम्रो समाजको पुँजीको स्ट्रक्चर, वर्गको संरचना, वर्गका सम्बन्ध, पुँजीको सम्बन्ध, पुँजी निर्माणको प्रक्रिया, यी जम्मै कुराले आजको सामाजिक बनोट जे बनिरहेछ यसको आधारमा हामी समाजवादतर्फ जाने हाम्रो आधार तयार भयो कि भएन भन्ने एउटा सैद्धान्तिक विश्लेषण आवश्यक छ। त्यसका लागि अहिले पनि हाम्रो 9 महाधिवेशनको नेकपा तत्कालीन एमालेको 9 महाधिवेशनको डकुमेन्ट यही नै हाम्रो महत्त्वपूर्ण गाइडलाइन, एउटा प्रिन्सिपल अफ गाइडलाइन त्यही चाहिँ बन्न सक्छ। किनभने हामीले त्यसमा नेपाली समाजको वर्गको विश्लेषण, वर्गको चरित्र, वर्गहरूको बिचको अन्तर्सम्बन्ध, वर्गहरूको बिचको सङ्घर्ष र त्यसपछि हामी समाजवादतर्फ उन्मुख हुने अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमा नै हामीले प्रस्तावनामा भनिसकेपछि हामी कसरी जान्छौँ भन्ने बारेमा त्यो डकुमेन्टमा हामीले समष्टिगत धेरै कुराहरू राखेका थियौँ। तर कमरेड ओली निर्वाचित भएर आइसके पछाडि डकुमेन्ट चाहिँ हाम्रो उहाँ निर्वाचित भएर आएपछि त्यो बाटोतर्फ कहीँ काम गर्नु भएन। यदि यही 5 वर्षको 2/3 नजिकको सरकारले समाजवादतर्फ जाने सामान्य फाउन्डेसन बनाउने हो भने त्यसले सबैभन्दा पहिले गराउनु पर्ने कानुनै हो, कानुनलाई बदल्ने कुरा हो र कानुनी प्रक्रियाबाट सार्वजनिक सम्पत्तिको सामूहिकीकरण, सामाजिकीकरणका प्रक्रियामा लाने सामान्य प्रोसेस सुरु गर्ने कुरा थियो। तर त्यो कुरा चाहिँ उहाँहरूले गर्नु भएन। त्यही कारणले गर्दाखेरि हामीले त्यहाँनिरबाट विद्रोह गर्न बाध्य भयौँ। यिनै कुराहरूले, जस्तो उहाँहरूले त एउटा निश्चित कम्पनीको फाइदाको लागि उहाँहरूले कानुन बनाउने, निश्चित बिचौलिया कम्पनीलाई राज्यको सम्पत्ति सुम्पिने, त्यसबाट आफ्नो गुट या आफ्नो नजिकका मान्छेहरूले निरन्तर आम्दानीको स्रोत बनाउने जस्ता यी विविध कुरामा उहाँहरूका भ्रष्टाचारदेखि लिएर जति पनि ओलीले गरेका कुरा, महालेखाको प्रतिवेदन त तपाईँको कतिपटक यो आन्तरिक लेखा परीक्षण भएर अनि महालेखाले लेखा परीक्षण गरेर अनि आएको रिपोर्ट हो त्यो। हेर्नुहोस् बेरुजुको हालत के छ। खड्गप्रसाद ओलीले बालुवाटारमा बस्दा महिनाको 3 करोडको त उहाँको निजी खर्च छ, किचनको खर्च। महालेखाको प्रतिवेदनले यही भन्छ। तब गोकुल बास्कोटा जस्ता उहाँका छोराहरूले फ्रीमा, आज हामी जति पनि साथीहरू यहाँ जुममा छौँ, आजसम्म हामीले इमेल आइडी खोल्न कसैले पैसा तिरेको थाहा छैन। इमेल आइडी खोल्ने कर्मचारीको अफिसियल इमेल आइडी खोल्नलाई समेत उहाँहरूले करोडौं पैसा दुरुपयोग गर्नुभएको छ। त्यसका बेरुजुका कुरा गर्नुहोस्, आयोजनाका कुरा गर्नुहोस्, विकास र समृद्धिको गफ दिने तर त्यो बाटोतर्फ हिँड्दै नहिँड्ने र मूलत राष्ट्रिय पुँजीको निर्माण गर्ने, सार्वजनिक सम्पत्तिको सामूहिकीकरण गर्ने मामिलामा उहाँले केही पनि नै नगरेको कारणले हामीले यहाँबाट यो असन्तुष्टिको कारणले विद्रोह गर्न बाध्य भएका थियौँ। मेरो एउटा सानो अनुभव छ। मैले संसदको अर्थ समितिमा बसेर काम गर्दाखेरि यो क्यापिटल मार्केटको बारेमा एउटा अध्ययन गरेको थियौँ। अनि त्यो अध्ययन पछाडि हाम्रा केही रिकमेन्डेसनहरू थिए। त्यसमा हामीले के गरेका थियौँ भने जति पनि प्राकृतिक स्रोत र साधनमा आधारित सम्पत्ति हुन्छ त्यसको लाभांश, बेनिफिट चाहिँ निजी थोरै व्यक्तिले प्राप्त गर्ने बनाउनु हुँदैन। त्यसकारण यस्तो सामूहिक प्राकृतिक स्रोत यस सब आफैमा सामूहिक हो र त्यसको सामूहिक स्वामित्व निर्माण गर्नको लागि जस्तो जलविद्युत, ढुङ्गा, गिटी, बालुवा, पानी, जेसुकै कुरा, वन, यी जेसुकै कुरा प्राकृतिक स्रोतबाट प्राप्त छन्
तिनीहरूको उपभोग गर्नलाई कम्तीमा कम्पनीमै जाने हो भने पनि त्यो पब्लिक कम्पनीमा गएर लाभांश नागरिकलाई दिने हिसाबले नै गर्नुपर्छ भन्ने हिसाबले केही रिकमेन्डेसन गरेका थियौँ। बिजुलीको कुरा त्यही थियो। आज पनि सिँचाइ, बाटो घाटो सार्वजनिकै छ नेपालमा। जति बलियो सार्वजनिक क्षेत्र छ, निजी क्षेत्र त्यति कमजोर छ नेपालमा। हामीले देख्छौँ नि, भित्रपट्टि एकदमै तपाईँको राम्रो राम्रो गेट बाहिर सँगै ठुल्ठुला खाल्डा परेको सार्वजनिक सडक देखेका त हामी सबैको आँखामा देखेका छौँ। त्यसैले बताउँछ कि नेपालको पुँजीवाद कस्तो छ भने व्यक्तिको सम्पत्तिको मोह र पुँजीवाद पनि दलाल पुँजीवादले राज्यको संरचनालाई कब्जा गर्न काम त गरेको छ, खास गरी राजनीतिक पार्टीहरूलाई कब्जा गरेको छ। तर त्यो बलियो छैन। त्यसले आफ्नो घरभन्दा बाहिरको 10 मिटर सडक चाहिँ उसले बनाउन त्यसले काम गर्दैन। त्यसले किनभने त्यो बनाउने उसले दायित्व पनि ठान्दैन र बनाउन पनि सक्दैन। तर आफ्नो गेटभित्रमा उसले चाहिँ महँगो ग्रेनाइट चाहिँ हाल्न सक्छ। त्यसकारण यो के कारणले हुन्छ भने जब हामी यसै हामी देख्छौँ कि नेपालमा सार्वजनिक सम्पत्ति, सार्वजनिक स्वामित्व, सार्वजनिक उपयोग पनि देख्न सकिन्छ। आज प्रत्येक गाउँपालिकामा भएका 15 बेडका हस्पिटलहरूको कुरा गर्नुहोस्, सरकारी विद्यालयको कुरा गर्नुहोस्, सरकारी कलेजहरूको कुरा गर्नुहोस्, बाटोघाटो, पुल पुलेसा, यी जम्मै चिजहरू के हुन्? सार्वजनिक हुन्, वन जङ्गलदेखि लिएर। त्यसकारण सार्वजनिक स्वामित्वको यत्रो ठुलो अवस्था भएको ठाउँमा हामी समाजवादको आधार तयार पार्ने कुराका लागि डकुमेन्टको हिसाबले, पार्टीको नीतिको हिसाबले र राज्यको नीतिको हिसाबले काम गर्न सक्ने हो भने आधार तयार पार्न नसकिने थिएन। तर खड्गवली, पानी जहाज, घर घरमा तपाईँको पाइपलाइनबाट ग्यास सप्लाई गर्ने, अनि चुच्चे रेल आदि इत्यादिका ठुल्ठुला भीमकाय बलुन जस्ता सपनाहरू देखाउनु भयो। तर त्यो बाटोमा उहाँ कहीँ त्यो बाटोमा लाग्नु भएन, जसको कारणले आजको अवस्था सिर्जना भएर समाजवाद भनेको खगत यो चाहिँ पिपुल्सको कन्जम्सनको लागि गरिएको गफ हो कि भन्ने जस्तो भयो। हाम्रो नेपाली मोडेलको, हाम्रो सन्दर्भको समाजवादको आधार निर्माण गर्ने कुराको लागि यो 5 वर्षको सरकार धेरै महत्त्वपूर्ण सरकार थियो। यसले कानुन बनाउन सक्थ्यो, यसले नीति बनाउन सक्थ्यो, यसले कार्यान्वयन पनि गर्न सक्थ्यो। एउटा राम्रो आयोजना 5 वर्षमा सुरु भएर अन्त्य गर्न सकिने प्रशस्त सम्भावना हुन्छन्। आज केपी ओलीको सरकारले हेर्नुहोस् न, कुन चाहिँ आयोजना उहाँको कार्यकालमा आयोजना बन्यो, ठेक्का लाग्यो, निर्माण सम्पन्न भएर उहाँले उद्घाटन गर्नुभयो, कुनै एउटा देखाइदिनुहोस् न। के धरहरा उहाँको कार्यकालमा बन्यो? गणतन्त्र स्तम्भ त उहाँ पहिले तपाईँको मेरो विचारमा माधव कुमार नेपालले उद्घाटन गर्नुभएको गणतन्त्र स्तम्भ। धरहरामा अहिले 43% काम भएको धरहरा उहाँहरूले शिलापत्रमा नाम लेख्नलाई उद्घाटन गर्नुभएको छ। ठेक्का कहिले लाग्थ्यो? त्यहाँ जाउँ न। त्यसले गर्दा मेलम्ची हामी सानो बच्चा हुँदादेखिको ड्रिम प्रोजेक्ट हो। आज भिरकुटी मण्डपमा विद्या भण्डारीले टुटी खोल्दैमा केपी ओलीको कार्यकालमा आएको हो। त्यही टुटी खोल्ने कम्पिटिसनमा, शिलापत्रमा नाम लेखाउने कम्पिटिसनमा अझै काम बाँकी भएको, महत्त्वपूर्ण काम, भित्रदेखि महत्त्वपूर्ण त्यहाँको टेक्निकल काम भएको मेलम्ची आयोजनालाई हतार पतार काठमाडौँमा भित्राउँदा आएको जोखिम अर्को छ र अरू 2 वर्ष मेलम्ची काठमाडौँमा नआउने सम्भावना त्यत्तिकै देखिन्छ। त्यसकारण यस्तो खालको अवस्थाबाट राज्यलाई दोहन गर्ने, आफूले पैसा कमाउने, दलाल र बिचौलियाहरूलाई पक्षपोषण गर्ने, मूलत पार्टी पनि दलाल पुँजीपतिको चङ्गुलमा हालेर उनको रक्षार्थ काम गर्न निरन्तर लागेको कारणले पनि त्यो पार्टीमा हामीले विद्रोह गर्ने यी प्रश्नहरू राख्ने ठाउँ नभएपछि अवस्था सिर्जना भयो। अनि त्यो के हो त, के दलाल पुँजीपतिहरू हाम्रो पार्टीमा आउने हुँदैन भने लाग्न सक्ला। पुँजीपतिहरूलाई हाम्रो पार्टीमा आउनु हुँदैन भने होइन, तर 350 जना ट्रेडिङ, नेपाल भन्ने हो नि साडी र गाडी ल्याएर बेच्ने ट्रेडिङ गर्ने मान्छेहरू, 350 मान्छे
सार्वजनिक क्षेत्रको विस्तार र सामूहिकीकरण र सामूहिक दायित्वको विषय चाहिँ आजको समाजवादको सामान्य कुरा हो। सोशलिजम के हो भनेर हामीले यदि भन्यौं भने हामी गुगलमा धेरै ठाउँमा यस्ता कुराहरू पाउँछौँ। त्यसकारण त्यहाँबाट हाम्रो सन्दर्भमा के हो त भन्ने भने हाम्रो नेपाली कन्टेक्स्टमा हाम्रो वर्ग, हाम्रो चरित्र, हाम्रो वस्तुस्थिति, हाम्रो सार्वजनिक सम्पत्ति, हाम्रो निजी सम्पत्ति, त्यसको चरित्र, त्यसको प्याटर्न के हो, अनि यसलाई सामूहिकरण कसरी गर्न सकिन्छ र सामूहिकरण गर्न कस्तो कस्तो कार्यक्रम लिएर गर्न सकिन्छ र आधार तयार हुन्छ भन्ने आधारमा हामी सायद समाजवादको बाटोतर्फ जान सक्छौँ। संविधानले पनि के भन्यो भने आजसम्मका सबै व्यक्तिगत सामूहिक सबै विद्रोहहरूलाई संस्थागत गरेर अनि एउटा पुँजीवादी क्रान्ति सम्पन्न गर्यौं। तर त्यो पुँजीवादी क्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरू संविधानमा हामीले संस्थागत गरेका छौं, त्यसको प्रस्तावनामा, त्यसको मौलिक हकमा र राज्यका नीति निर्देशक सिद्धान्तमा। अब यसलाई कार्यान्वयन गरेर हामी समाजवादतर्फ जाने हो भने यो समाजमा हामी कस्ता कस्ता कार्यक्रम बनाएर जाने, यो चाहिँ धेरै ठुलो र महत्त्वपूर्ण सैद्धान्तिक कुरा हो। र हामीले जुन तलसम्मको नगरपालिका वडा तहसम्मको हाम्रो राज्यको संरचना खडा गरेका छौं, सामूहिक प्रयासको कुरा चाहिँ त्यहीबाट नै सुरु हुन्छ। त्यसकारण तिनीलाई हस्पिटल, विद्यालय, वन, खानेपानी, सिंचाई, ढल, कुलो आदि इत्यादि यही सार्वजनिकीकरणको विस्तार सँगसँगै समाजवादको आधार पनि बन्ने हो र त्यसलाई हामीले यसरी जानुपर्छ भन्ने हो। र यसमा अब भ्रष्टाचार, सुशासन जस्ताका कुराहरूका विरुद्धमा हामीले अभियान चालेरै समाजवादतर्फ जाने कुराको लागि हामीले पार्टी निर्माणको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। त्यसो भएर आजको कम्युनिस्ट पार्टी कुन कम्युनिस्ट पार्टी, त्यसको डकुमेन्ट, त्यसका कार्यक्रम, अहिले ठिक यही बेला नेकपा एमालेको पनि केन्द्रीय कमिटीको बैठक चलिरहेछ, त्यसको डकुमेन्ट हेरौँ। त्यो डकुमेन्टमा गाली, कुण्ठा, आक्रोश, रिस, राग बाहेक अर्को केही कुरा भेटिँदैन। अनि यता यता हामीले गरिरहेछौँ, हामीले भन्दा पनि हामीलाई त्यसै भनिरहलान् मान्छेले, तर हामीले केही सैद्धान्तिक कुरामा टेकाएर यस्तो कुरा गरिरहेछौँ। त्यसो भएर एउटा कम्युनिस्ट पार्टी त्यसको नेतृत्वमा समाजवादमा जाने कुरा हो भने आज त्यो कम्युनिस्ट पार्टीहरू बलियो नहुँदासम्म संयुक्त मोर्चा या संयुक्त गठबन्धन या कार्यगत एकतासम्मका कुराहरू पनि यसको डिमान्ड गर्छ। यो सँगसँगै एउटा कम्युनिस्ट आन्दोलन र समाजवादको बाटोतर्फको यात्राका बारेमा हामीले सायद केही विषयहरू अब श्रृङ्खलाबद्ध छलफल गर्न आवश्यक छ जस्तो लाग्छ। त्यसैले हामी धेरै साथीहरू यहाँ जोडिएका छौँ, तर यी विषयहरू अब हामी निरन्तर केही न काहीँ आफ्नो क्षेत्रमा छलफल गरौँ। आज कमरेड साहना प्रधानको 7औं स्मृति दिवसको सन्दर्भ पारेर यो बिहानीमा मैले यति कुरा भने, किनभने यति कुरा अब विभिन्न अब जब यो त्यो सारा विषयमा कुरा गर्नु त एकैचोटि सकिँदैन, तर यी विषयमा कुरा गर्न सकिन्छ। त्यसकारण श्रृङ्खलाबद्ध जस्तो मैले यहाँ राजनीतिहरू अखिलको साथीहरू देखेको छु, नेतै साथीहरू, युवा सङ्घको जिल्लाको साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, सबै यहाँ धनराज दाईलाई पनि देखेका थिएँ। तपाईँहरू सबै आफ्नो तहको नेता कमरेडहरू भएको भएर राजेन्द्र आङ्गमेदेखि लिएर यहाँ जम्मै सोसल साइटहरूमा एकदमै सक्रिय हुने साथीहरू जम्मै हुनुहुन्छ। त्यसकारण अब आफ्नो ठाउँमा हामीले पार्टी निर्माणको प्रक्रियामा विचारधारात्मक कामलाई पनि त्यसै गरी लैजाउँ र त्यसलाई खबरदारी गरेर अगाडि बढ्ने काम गर्यौँ भने सायद कमरेड साहना प्रधानप्रतिको सम्मान, उहाँप्रति गर्ने श्रद्धाञ्जली सार्थक हुन्छ र उहाँलाई हामीले स्मृति गर्नु, सम्झनुको पनि अर्थ हुन्छ जस्तो लाग्छ। आज हामीले साहना प्रधान प्रतिष्ठान बनाएर जसरी उहाँको बारेमा विमर्श गर्ने एउटा मौका पाएका छौँ, त्यसको प्रति पनि म धेरै गर्वको अनुभूति गर्छु कि हामीले केही प्रयासहरू गरेका छौँ र अग्रजहरूका अनुभव, काम, सिप, योगदानहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने यो हाम्रो अभियान हो। त्यसकारण म एकपटक फेरि कमरेड साहना प्रधानप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उमेश दाई सहित सबै परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्छु र पार्टी पङ्क्तिलाई पनि एकदमै सम्झन चाहन्छु र म आजको यो कार्यक्रमको अध्यक्षता गर्छु। म नै धेरै बोलेँ, किनभने समाजवादको यात्राको सन्दर्भमा दुई चार कुरा भनौँ जस्तो लाग्थ्यो, बत्ती गयो आयो, फ्लक्चुएट भयो, त्यही कारणले कति कुरा बुझियो बुझिएन, तर हामी श्रृङ्खलाबद्ध छलफलमा जाने चाहिँ प्रण गरेका छौँ। थ्याङ्क यू, धन्यवाद लक्ष्मणजी, धन्यवाद। म अध्यक्षता गर्छु। ल, धन्यवाद। हाम्रो अध्यक्ष, प्रतिष्ठानका अध्यक्ष मान्य ज्यूलाई सभापतित्व गरिदिइसक्नु भएको छ। अब हामी
कार्यक्रमलाई धेरै छरितो र अलिकति वक्ताहरूलाई समयको पनि ख्याल गरिदिन अनुरोध गर्दै हामी कार्यक्रम अगाडि बढाउँछौँ। आज 7औं साना प्रधान स्मृति दिवस हो। मूलभूत रूपमा यही सम्झना र साना प्रधानले गर्नुभएको योगदानको चर्चा, उहाँबाट हामीले प्राप्त गरेका प्रेरणाहरू र भावी दिनमा भावी पुस्तालाई त्यो समयमा साना प्रधानले गर्नुभएको योगदान र भावी दिनमा हामीले उहाँबाट सिक्ने र भावी पुस्तालाई के दिने भन्ने कुरा नै आज सम्झना स्मृति दिवसका दिनमा यही विषयमा केन्द्रित भएर हामी अलिक बढी छलफल चलाउने कोसिस गरिरहेका छौँ। पक्कै पनि हामी यो कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। म यो कार्यक्रममा सहभागी सबै मित्रहरूलाई स्वागत गर्नलाई हाम्रो प्रतिष्ठानका वरिष्ठ सदस्य गोपाल खनालज्यूलाई सबभन्दा पहिला शब्दद्वारा स्वागत गरिदिन अनुरोध गर्छौँ। त्यसपछि हामी यहाँ साना दिदीको तस्बिरमा माल्यार्पण गर्नेछौँ। माल्यार्पण पछाडि हामी अरू अतिथि वक्ताहरूलाई यो विषयमा चर्चा गर्ने समय दिनेछौँ। सबभन्दा पहिला प्रतिष्ठानका वरिष्ठ सदस्य गोपाल खनालज्यूलाई यो 7औं स्मृति दिवसका सन्दर्भमा आफ्ना केही महत्त्वपूर्ण भनाइसहित सुझाव स्वागत राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोपाल खनाल। धन्यवाद लक्ष्मण सर। आजको यस कार्यक्रमका हाम्रा अध्यक्ष रामकुमारी झाँक्रीज्यू र यस कार्यक्रमका सहभागी हुनुभएका हाम्रा विशिष्ट अतिथिहरू र यसपालि हामीहरूले भर्चुअल गरेको कारणले देशभरिबाट सहभागी हुनुभएका सबैमा यस कार्यक्रममा यस साना प्रधान प्रतिष्ठानको 7औं आज 8औं स्मृति दिवसको सन्दर्भमा सबैलाई म स्वागत गर्न चाहन्छु। हामीहरूले विगतका वर्षहरूमा फिजिकल्ली हामीले यो कार्यक्रम गर्दै आएका थियौँ र गत वर्ष र यो वर्ष हामी यसलाई यो कोभिडको महामारीको कारणले विविध अन्य समस्याले पनि गर्दा हामी भर्चुअल यो कार्यक्रम गर्न बाध्य भएका छौँ। विगतमा पनि हामीले यसलाई यसरी नै गरेका थियौँ र यो वर्ष पनि यसरी गर्यौँ। त्योभन्दा पहिले हामीहरूले यसलाई पार्टीको त्यति बेला नेकपाको केन्द्रीय कार्यालयमा हामीहरूले भव्यताका रूपमा विभिन्न हामीहरू वामपन्थी विशिष्ट अग्रज व्यक्तित्वहरू झलनाथ खनाल, माधव नेपाल कमरेड, प्रचण्ड कमरेड, केपी ओली कमरेड, वामदेव कमरेड लगायतका अगुवा शीर्षस्थ वाम आन्दोलनका हाम्रा संस्थापक र घर परिवारका उमेश दाई समेतलाई सहभागी गराएर कार्यक्रम गर्दै आइरहेका थियौँ र गरेका र एउटा प्लेटफर्म यस्तो बनाएका थियौँ र बनाउन खोजेका पनि थियौँ र खोजिरहेका पनि छौँ कि हामीहरूले यसलाई एउटा सबैको साझा प्रतिष्ठान तर यो चाहिँ साना प्रतिष्ठानमा साना कमरेडले जे योगदान गर्नुभयो त्यो विषयमा निरन्तर प्रकाशन पार्ने, त्यो विषयमा समीक्षा गर्ने, त्यो विषयमा हामीहरूले जनजागरण अभियान सञ्चालन गर्ने र जानकारी दिने। उहाँले के गर्नुभयो, अहिलेसम्म कस्तो कस्तो समस्या झेल्नुभयो, उहाँले के कति दुःख पाउनु राजनीति गर्दा, यस्ता कुराहरूलाई हामीले प्रकाश पार्दै केही पब्लिकेसन गर्दै पनि गइरहेका छौँ र भविष्यमा पनि गर्दै जानेछौँ। र यो संस्थालाई यहाँ हामीहरूले त्यत्तिकै नेपालमा थुप्रो यस्ता प्रतिष्ठानहरू छन् जुन यिनी प्रतिष्ठानभन्दा हामीहरूले फरक ढङ्गमा यसलाई चलाउन खोजिरहेका छौँ र चलाइरहेका पनि छौँ र हामीहरूले गर्न र भन्न के खोजिरहेका छौँ भने अरूले भन्दा हाम्रो यो चाहिँ संस्थाले यहाँसम्म पुग्नको लागि एक त हामीहरूको अध्यक्ष रामकुमारी झाँक्रीको जुन क्रियाशीलता छ, जुन उहाँको लगनशीलता छ, जुन तरिकाको उहाँको नेतृत्व पङ्क्तिले काम गरिरहनु भएको छ र हामी सबै उहाँको सहयात्री भएर काम गरेका छौँ। सबै टिममा उहाँको नेतृत्वले यहाँ पुर्याउन यो श्रेय सफलता उहाँलाई नै जान्छ जस्तो लाग्छ। उहाँले भर्खरै भन्नुभयो कि हामी नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्ने उसले पनि यसलाई अगाडि बढाएका छौँ, तर उहाँ नै युवा पुस्तामै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले नै उहाँले त्यस्तो सोचिहाल्ने भनिहाल्ने अवस्था भयो जस्तो लागेन। अरू सन्दर्भमा त हुन सक्ला, तर हाम्रो प्रतिष्ठानमा अलि केही समय उहाँकै नेतृत्वले नै काम गर्ला जस्तो मलाई लाग्छ है।
र अरू सन्दर्भमा हामीहरूलाई जुन तरिकाले घर परिवारले हामीलाई सहयोग गरिरहेछ, हाम्रा संरक्षकज्यूहरू जुन आदरणीय कमेडर हुनुहुन्छ, उहाँहरूले जसरी हामीहरूलाई हौसला दिनुभएको छ, कार्यक्रममा आइदिनुहुन्छ, बोलिदिनुहुन्छ, आफ्नो भावना राखिदिनुहुन्छ, त्यसले पनि हामीहरूलाई यो प्रतिष्ठानलाई गर्विलो, ओइटिलो, राम्रो र एउटा दोहोरो प्रतिष्ठान छ र भएको छ भन्ने देखाउन पनि हामीलाई मद्दत पुगेको छ र भविष्यमा अझ यस्तो हामीले सहयोग पाउने नै छौँ। र यो कार्यक्रममा सबैलाई मभन्दा अरू बोल्ने महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ र यो कार्यक्रम जुन आयोजना गरिरहेका छौँ र सम्पूर्ण यो कार्यक्रममा सहयोग भएको सम्पूर्ण टिम र हाम्रा विशेष गरिकन हामीहरूको यो प्रमुख अतिथिज्यूहरू आदरणीय कमरेड माधव नेपाल, आदरणीय कमरेड प्रचण्ड, आदरणीय कमरेड धननाथ खनाल र परिवारबाट उमेश दाई सबैलाई र यहाँ सहभागी हुनुभएका मैले अनुहारमा देखेका नदेखेका सम्पूर्ण साथी, हाम्रा सञ्चालक समिति सबैलाई स्वागत गर्दै यो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रममा सहयोग हुनुको लागि उहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सक्यो नि सर? सक्यो लक्ष्मण सर, सक्यो। ल धन्यवाद। सहभागी सबै मित्रहरूलाई आमा रम्बादेवी प्रधान र बुवा शङ्करलाल प्रधानकी तेस्रो सन्तान पति पुष्पलाल श्रेष्ठ, छोरी उषा र छोरा उमेश श्रेष्ठ हुनुहुन्थ्यो। कमरेड साना प्रधान नेपाली वाम लोकतान्त्रिक आन्दोलनमा 7 दशक आफ्नो जीवन व्यतीत गर्नुभएको, त्यति मात्र होइन एसियामै पहिलो परराष्ट्र मन्त्रीको रूपमा पनि उहाँले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको थियो। जति बेला उहाँ जन्मिनुभयो 1984 असार 27 गते उहाँको जन्मदिन हो, जन्मिनु भएको हो। र उहाँ जन्मिएर उहाँले आफूलाई बुझ्दै गर्दा नेपाली महिला आन्दोलन कस्तो थियो, नेपालको वाम लोकतान्त्रिक आन्दोलन कस्तो थियो र त्यति बेलाको राजनीतिक परिस्थिति कस्तो थियो, यस्तो अवस्थामा त्यस्तो समयमा पनि उहाँले जुन राजनीतिक आन्दोलनलाई, समाजको रूपान्तरणको आन्दोलनलाई अझ त्यति बेलाको महिला मुक्तिको आन्दोलनलाई उहाँले खेल्नुभएको भूमिका आज आउँदै गर्दा हामीलाई त्यति धेरै आजको समाजले प्रेरणा मात्र होइन, महत्त्वपूर्ण ढङ्गले भोलिको पुस्तालाई एउटा महत्त्वपूर्ण एउटा प्रेरणाको स्रोत र उहाँका योगदानहरूका चर्चा, उहाँले गर्नुभएको खेल्नुभएको भूमिकाको बारेमा हामीले जोगाइराख्न सक्यौँ भने भोलिको पुस्तालाई यो निकै ठुलो एउटा शिक्षा हुनेछ, ठुलो प्रेरणा हुनेछ। त्यस हिसाबले नि यो प्रतिष्ठानले, हामीले साना दिदीले, साना प्रधानले आफ्नो जीवनकालमा भोग्नुभएका भोगाइहरू, उहाँले खेल्नुभएको भूमिकाहरू, उहाँले लिनुभएका विचार, उहाँले लिनुभएका दृष्टिकोणहरू र उहाँले अपनाउनुभएका आफ्ना धेरै मूल्य मान्यताहरूलाई भोलिको पुस्तालाई कसरी हामीले बुझाउन सक्छौँ वा सिकाउन सक्छौँ, देखाउन सक्छौँ भन्ने कुरालाई आज हामीले संरक्षण गऱ्यौँ भने, आज हामीले जगेर्ना गर्न सक्यौँ, त्यसलाई जोगाउन सक्यौँ भने भोलिको पुस्तालाई यो कुरा हामी भन्न सक्छौँ, सुनाउन सक्छौँ र हाम्रा ती प्रेरणाहरूले, ती अनुभवहरूले, ती उहाँका योगदानहरूले भोलिको पुस्तालाई एउटा शिक्षा, महत्त्वपूर्ण शिक्षा हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र त्यस हिसाबले पनि हामी धेरै हिसाबले प्रतिष्ठानको नामबाट हामीले धेरै काम त गर्न सकेका छैनौँ, अझै धेरै कामहरू गर्न बाँकी छ। तर केही न केही कामहरू हामीले सुरुवात गरेका छौँ। उहाँका सम्झना, उहाँका जीवनीका बारेमा, उहाँले खेल्नुभएको भूमिकाका बारेमा एउटा सानो पुस्तक भए पनि हामीले प्रकाशन गरेका छौँ र अरू धेरै विचार गोष्ठीहरू, विचारका सन्दर्भमा, राजनीतिका सन्दर्भमा, जीवन भोगाइका सन्दर्भमा हामीले धेरै कुराहरू अझै संरक्षण गर्नुपर्ने, अझै खोतल्नु पर्ने, अझै त्यसलाई व्यवस्थित गर्नुपर्ने काम हाम्रो बिचमा छ। र उहाँलाई फेरि पनि हामी सम्झन चाहन्छौँ, यति बेला श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। म सँगसँगै अब उहाँको श्रद्धाञ्जली माल्यार्पण गरेर श्रद्धाञ्जली गरिदिनुमा हाम्रो यो प्रतिष्ठानका अध्यक्ष रामकुमारी झाँक्री लगायत प्रतिष्ठानका सदस्यहरू चाहिँ कलाजी, महासचिव
त्यसै गरी हाम्रो बासु नेपाल, मदन खड्का लगायत हामी यो अफिसमा एभाइलेबलहरूले चाहिँ यो अहिले हामी माल्यार्पण गर्नेछौँ र माल्यार्पण पछाडि थप कार्यक्रम हाम्रो अगाडि बढ्नेछ। म माल्यार्पणको लागि सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु र भर्खरै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका संस्थापक नेता सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो आदरणीय नेता यो कार्यक्रममा जोडिसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत र सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो माल्यार्पण कार्यक्रम सकिए पछाडि हामी मन्तव्यलाई अगाडि बढाउनेछौँ। हाम्रो कार्यालयमा हामीले माल्यार्पण कार्यक्रम सुरु गरिसकेका छौँ। हाम्रो संस्थाको अध्यक्ष, महासचिव, सदस्य साथीहरू हामी थोरै उपलब्ध छौँ। उहाँहरूले माल्यार्पण अगाडि बढाइसक्नु भएको छ। सबै सहभागी साथीहरूले आफ्नो ठाउँबाट पक्कै पनि सम्झना गरिरहनु भएको छ, सम्झिरहनु भएको छ। सबैलाई म यो माल्यार्पण कार्यक्रम सम्पन्न भएको छ र अब हामी सकियो होइन र समय पनि धेरै अगाडि गइसकेको हुनाले हामीले पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका संस्थापक नेता, पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड झलनाथ खनाल हाम्रो कार्यक्रममा सहभागी भइसक्नु भएको छ। अब म धेरै लामो व्याख्या नगरिकन मैले साना प्रधानको बारेमा धेरै चर्चा गर्नु भन्दा पनि मैले धेरै सुन्नु पर्नेछ, धेरै बुझ्नु पर्नेछ, धेरै उहाँहरूसँग सूचना लिनुपर्नेछ र उहाँको राजनीतिक पृष्ठभूमि, उहाँको पारिवारिक पृष्ठभूमि, उहाँका सङ्घर्षका कथाहरू, उहाँले नेपाली राजनीतिमा वाम लोकतान्त्रिक आन्दोलनमा, महिला आन्दोलनमा खेल्नु भएको भूमिकाहरू, प्रति भूमिका ती विगतका उहाँका योगदानहरूले भावी पुस्तालाई, नेपाली समाजलाई, नेपाली राजनीतिलाई के प्रेरणा मिल्छ वा कसरी हामी आजको राजनीतिक परिस्थितिमा उहाँका योगदानहरूलाई कसरी स्मरण गर्छौँ र आजको दिनमा साना प्रधान जस्ता एउटा साहसी नयाँ युवा, नयाँ महिलाहरूलाई नेपाली राजनीतिमा हामी कसरी ल्याउन सक्छौँ, यी विभिन्न सन्दर्भमा समसामयिक राजनीतिक परिस्थितिका बारेमा र अहिले कसरी हामी अगाडि जाँदैछौँ र नेपाली समाज, नेपाली राजनीति जुन एउटा निराशा, जुन खालको एउटा समस्याबाट गुज्रिरहेको छ नेपाली राजनीति, नेपाली जनताले जुन भोग्नु परिरहेको छ, यी यावत विषयमा मूलभूत रूपमा सैद्धान्तिक हिसाबले कमरेड जेएनले विगत लामो समयदेखि एउटा सैद्धान्तिक हिसाबले पनि यसलाई नेतृत्व गर्दै आउनु भएको छ र आजको कार्यक्रममा पनि साना प्रधान र अबको नेपालको राजनीति, खास गरी समाजवादी बाटो चाहिँ कस्तो हुनेछ र त्यो कसरी जान सक्छौँ, नेपालको राजनीति जुन ढङ्गले एउटा निराशा, जुन खालको एउटा समस्या, जुन चुनौतीबाट गुज्रिरहेको छ, यसलाई कसरी हामी रूपान्तरण गर्न सक्छौँ भन्ने विषयमा पक्कै पनि कमरेड जीएन खनालले हामीलाई स्पष्ट पार्नुहुनेछ र ठिक्क समयमा महत्त्वपूर्ण विचार आउनेछ भन्ने विश्वासका साथ कमरेड जीएन खनाललाई म आफ्ना विचारहरू राख्नका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद कमरेड। कमरेड साहना प्रधानको यो 7औं स्मृति दिवसका सन्दर्भमा आयोजित कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित भइरहनुभएका अतिथि कमरेडहरू र सम्पूर्ण सहभागी कमरेडहरू, प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी र सदस्य कमरेडहरू र यो कार्यक्रममा विभिन्न ढङ्गले सहभागी भइरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, आज हामीहरूले कमरेड साहना प्रधानलाई बिदा गरेको 7 वर्ष
पुगेको छ। कमरेड साहना प्रधान हाम्रो देशको कम्युनिस्ट आन्दोलनको, हाम्रो देशको लोकतान्त्रिक आन्दोलनको, हाम्रो देशको महिला मुक्ति आन्दोलनको र देशभक्तिपूर्ण आन्दोलनको एउटा शीर्ष नेतृत्व हुनुहुन्थ्यो। उहाँले लामो समयदेखि यो देशको यी समग्र आन्दोलनहरूमा अत्यन्त महत्त्वपूर्ण योगदानहरू पुर्याउँदै आउनुभयो र मुलुकलाई अग्रगतितर्फ अगाडि बढाउनको लागि अथक प्रयत्नहरू चलाउँदै आउनुभयो। उहाँप्रति म सबभन्दा पहिले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले जुन प्रकारका योगदानहरू नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र देशभक्तिपूर्ण आन्दोलनमा गर्नुभएको छ, त्यसमाथि महिला मुक्ति आन्दोलनको सिलसिलामा जुन प्रकारको योगदानहरू गर्नुभएको छ, ती योगदानहरू सधैँभरि अविस्मरणीय रूपमा रहनेछन्। उहाँले वास्तवमा आफ्नो राजनीतिक यात्रा जति बेला देशमा निरङ्कुश एउटा जहानीय शासन थियो, त्यो जहानीय शासनको कालबाट सुरुवात गर्नुभयो र अथक रूपले सङ्घर्ष गर्नुभयो। महिलाहरूका हक र अधिकारहरूलाई लिएर उहाँले महिलाहरूलाई अगुवाई गर्दै त्यस बेलादेखि नै सङ्घर्षको मैदानमा अगाडि बढ्नुभयो। 2007 सालको परिवर्तनपछि फेरि पनि देशमा राजतन्त्रले विभिन्न किसिमका षड्यन्त्रहरू गरिरहेको थियो। त्यसका विरुद्ध लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको निम्ति उहाँले निरन्तर आफ्ना प्रयत्नहरूलाई अगाडि बढाइरहनु भयो। 17 सालको काण्डपछि देशमा 30 वर्ष जो पञ्चायती शासनकाल रह्यो, त्यो शासनकालका विरुद्ध पनि उहाँले निरन्तर सङ्घर्ष गर्नुभयो। उहाँले कहिले प्राज्ञिक क्षेत्रबाट सङ्घर्ष गर्नु पर्यो, कहिले राजनीतिक क्षेत्रबाट सङ्घर्ष गर्नु पर्यो। यी विभिन्न आयामहरूमा उहाँले आफूलाई अथक रूपले नेपाली महिला मुक्ति आन्दोलनको निम्ति, नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति र कम्युनिस्ट आन्दोलनको निम्ति एउटा अग्रगण्य नेताको भूमिका निर्वाह गरेर आउनुभयो। र त्यसरी नै 2046 सालको आन्दोलनको ताका उहाँले वाम मोर्चाको अध्यक्षता गरेर देशमा एउटा संयुक्त आन्दोलनलाई अगाडि बढाउने काममा महत्त्वपूर्ण योगदान गर्नुभयो। र त्यसको साथसाथै अन्तरिम सरकार जब 46 सालको आन्दोलन सम्पन्न भइसकेपछि अन्तरिम सरकार बन्यो, त्यो सरकारमा म लगायत कमरेड साहना प्रधान त्यो क्याबिनेटमा पनि हुनुहुन्थ्यो। हामीले देशमा नयाँ संविधान निर्माण गर्न र नयाँ निर्वाचन गराउनुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। त्यसमा पनि उहाँ एउटा अगुवा महिलाको रूपमा क्रियाशील हुनुभयो। र त्यसपछि निरन्तर 46 सालको परिवर्तन पछिको अवधिमा नेकपा एमालेको नेत्रीको रूपमा रहेर उहाँले आफ्ना योगदानहरूलाई निरन्तर अगाडि बढाउनु भयो। र यिनै सिलसिलामा हामीले नेकपा एमाले जस्तो एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको निर्माण गर्यौँ, जो राष्ट्रव्यापी रूपमा फैलिएको थियो, जो जनव्यापी रूपमा फैलिएको थियो र नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका त्यसले निर्वाह गर्यो। देशभक्तिपूर्ण आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्यो। र यस्तो पार्टी निर्माण गर्ने काममा कमरेड साहना प्रधानले अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभयो। तर कमरेडहरू, हामीले कमरेड साहना प्रधान लगायत हाम्रा धेरै हजारौं लाखौं कमरेडहरूले निर्माण गरेको पार्टी नेकपा एमाले यो पार्टीको 9 राष्ट्रिय महाधिवेशनपछि निर्वाचित भएको जुन केपी ओली गुटको नेतृत्व हो, त्यो नेतृत्वले त्यो पार्टीलाई निरन्तर दक्षिणपन्थी भाषतर्फ अगाडि बढाउँदै लग्यो। र पार्टीका जुन क्रान्तिकारी कार्यदिशाहरू हुन्, नीति सिद्धान्त र लक्ष्यहरू हुन्, ती कुरालाई त्यसले परित्याग गर्यो र पार्टीलाई दक्षिणपन्थी अवसरवादको दिशामा, गुटवादको दिशामा, अहङ्कारवादको दिशामा
र व्यक्तिवादको दिशामा त्यसलाई धकेलेर लगेको हुनाले हाम्रो पार्टीको विकासक्रम धेरै क्षेत्रहरूमा रोकिन पुग्यो। हाम्रो पार्टीको वैचारिक विकास, राजनीतिक विकास, सैद्धान्तिक विकास सबै कुराहरूमा एउटा चाहिँ नि पूर्ण विराम लाग्न थाल्यो। कार्यकर्ताहरूमा वैचारिक रूपान्तरणको काम पूर्ण रूपले बन्द भयो र पार्टीभित्र निम्न पुँजीवादी विचारहरूको, बुर्जुवा विचारहरूको बाढी पस्न थाल्यो, जसले गर्दा पार्टी कार्यकर्ताहरूमा पदलोलुपताको भावना, व्यक्ति स्वार्थको भावना, विभिन्न किसिमका अनैतिक भावनाहरू, भ्रष्टाचारका भावनाहरू आदि व्यापक रूपले फैलिए, जसले गर्दाखेरि नेकपा एमालेको चरित्र नै बदलिन थाल्यो। र यस्तो अवस्थामा अब पार्टीलाई नयाँ ढङ्गले सुधार गरेर, रूपान्तरण गरेर, पुनर्गठन गरेर अगाडि बढ्नुको हामीसँग कुनै विकल्प थिएन। यो चिजलाई अगाडि बढाउनुको लागि हामीले प्रयत्न चलायौँ। त्यो प्रयत्न चलाइरहँदाखेरि हामीले के देख्यौँ भने केपी ओलीको नेतृत्वमा जुन प्रकारको गुट हाबी छ, त्यो गुटको नेतृत्वमा पार्टी पुनर्गठन सम्भव छैन, पार्टीलाई रूपान्तरण गर्नु पनि सम्भव छैन। त्यसो हुनाले अन्त्यमा गएर यो गलत कुराहरूका विरुद्ध पुनर्निर्माणको निम्ति, पार्टीलाई सही दिशामा अगाडि बढाउनुको निम्ति गरिएको अर्को ऐतिहासिक कदम हो। यो कदमका आधारमा अहिले पार्टी पुनर्गठनको एउटा नयाँ अभियान राष्ट्रव्यापी रूपमा सुरुवात भएको छ। हामीले नेकपा एकीकृत समाजवादी निर्माण गरेका छौँ। यो नेकपा एकीकृत समाजवादी भनेको नेकपाको सच्चा उत्तराधिकार पार्टी हो। नेकपा एमालेको पनि सच्चा उत्तराधिकार पार्टी हो। हामीले जुन क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, परम्परा, कार्यशैली लामो समयदेखि विकसित गर्दै आएका थियौँ, त्यसको सच्चा उत्तराधिकारको रूपमा अहिले नेकपा एकीकृत समाजवादीको निर्माण भएको छ। यो एउटा नयाँ गुणात्मक रूपले नयाँ इकाइ हो। अब यो इकाइले नेपाली कम्युनिस्ट आन्दोलनका तमाम घटकहरूलाई रूपान्तरण गर्दै जानुपर्ने आवश्यकता छ र एउटा फेरि एकीकृत पार्टी, एउटा बलियो पार्टी, एउटा राष्ट्रव्यापी पार्टी, एउटा जनव्यापी पार्टी निर्माण गर्ने काममा हामीहरू दृढतापूर्वक लाग्नुपर्नेछ। कमरेड साहना प्रधानको यो 7औं स्मृति दिवसमा उभिएर हामीले यो सङ्कल्पलाई दृढतापूर्वक अगाडि बढाउनु पर्ने आवश्यकता छ। तब मात्रै हामीले वास्तवमा एउटा शक्तिशाली पार्टी निर्माण गरेर, एउटा क्रान्तिकारी मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गरेर देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएर मात्रै हामी कमरेड साहना प्रधानप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ। कमरेडहरू, अहिले हाम्रो देशको परिस्थिति आमूलचूल रूपले बदलिएको छ। 62-63 को जनक्रान्ति पछि हामी एउटा नयाँ ऐतिहासिक अवस्थामा आइपुगेका छौँ। हामीले जनवादी क्रान्ति सम्पन्न गर्यौँ। यो सम्पन्न भइसकेपछि अब हामीहरू समाजवादी क्रान्ति र निर्माणको नयाँ युगमा प्रवेश गरेका छौँ। यो ऐतिहासिक रूपले नै नयाँ युग हो। यो युगमा अहिले हामीले नेपाली समाजको चरित्रलाई ठिक ढङ्गले विश्लेषण गर्न सक्नुपर्छ। यो समाज भनेको अब हिजोको जस्तो अर्ध उपनिवेशी अर्ध सामन्ती समाज होइन। अहिलेको हाम्रो समाज भनेको एउटा पुँजीवादी समाज हो। यो पुँजीवादी समाजमा समाजवादका शक्तिहरू र पुँजीवादका शक्तिहरूको बिचमा मुख्य रूपले अन्तरसङ्घर्ष जारी छ। त्यसो हुनाले अब हामीले यो समाजलाई रूपान्तरण गर्ने भनेको समाजवादी समाजमा रूपान्तरण गर्ने हो। त्यो समाजवादी समाजमा रूपान्तरण गर्नुको लागि हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्नुपर्छ र त्यसको आधारमा नेपाली समाजको ठोस विश्लेषण गरेर समाजवादी लक्ष्य, समाजवादी कार्यक्रमलाई अगाडि सार्नुपर्छ र त्यो समाजवादी लक्ष्य प्राप्त गर्नुको लागि हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, कार्यशैली, सङ्गठनात्मक ढाँचा, विधि विधान हामीले बनाउनुपर्छ। त्यो हामी अहिले बनाइदिएका छौँ र अहिले पनि पार्टीको केन्द्रीय कमिटीको बैठक जारी छ।
यो बैठकले हाम्रो पार्टीलाई अब नयाँ ढङ्गले पुनर्गठन गर्ने काममा अथवा यसको सेन्ट्रल कमिटी निर्माण गर्ने र अरू सबै सङ्गठन र संरचनाहरू निर्माण गर्ने काममा र पार्टीलाई राष्ट्रव्यापी रूपमा फैलाउने काममा दृढतापूर्वक अगाडि बढ्नु पर्नेछ। ती कार्यभारलाई लिएर अहिले सेन्ट्रल कमिटीको बैठक पनि बसिरहेको छ। यस्तो अवस्थामा अहिले हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ, यो अगाडि बढिरहेको अवस्थामा अहिले हामी कमरेड साहना प्रधानको यो 7औं स्मृति दिवसमा भेला भएका छौँ। कमरेडहरू स्वाभाविक रूपले अबको अवस्थामा यसरी एउटा नयाँ पार्टी निर्माण गर्ने काममा नयाँ चिन्तनका साथ, नयाँ कार्यदिशाका साथ, नयाँ पहलकदमीका साथ अगाडि बढेर मात्रै हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा बलियो जगमा उभ्याउन सक्छौँ, यसलाई पुनर्गठित र अग्रगतितर्फ अगाडि बढाउन सक्छौँ। र यसरी अगाडि बढाउँदै जाने सिलसिलामा नै हामी हाम्रा सम्पूर्ण शहीदहरूप्रति, दिवंगत हाम्रा अग्रजहरूप्रति हामी सम्मान पनि व्यक्त गर्न सक्छौँ र कमरेड साहना प्रधानप्रति पनि हामी यो काममा दृढतापूर्वक लागेर मात्रै हामी साँचो अर्थमा उहाँप्रति श्रद्धा व्यक्त गर्न सक्छौँ, श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ र उहाँका जो योगदानहरू छन् ती योगदानहरूलाई हामी अगाडि बढाउँदै अगाडि बढ्न सक्छौँ। कमरेडहरू, म अहिले धेरै लामो कुराहरू गर्न चाहन्न, तपाईँहरूको कार्यक्रमलाई अगाडि बढाउनुहोस् र चाहिँ नि अहिले म यति नै कुराहरू राख्दै कमरेड साहना प्रधानप्रति फेरि एकपटक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो भनाइलाई समाप्त गर्छु। धन्यवाद। सुन्न त सुनिँदैछ नि होइन? उता सुनिए धन्यवाद कमरेड जीएन खनाललाई। अलि र तपाईँहरूले पक्कै पनि कमरेड जीएनका महत्त्वपूर्ण भनाइहरू सुन्नुभएको छ। म अलिकति केही जोड्न चाहन्छु। थोरै साना प्रधानको स्मृति दिवस भएको हुनाले उहाँको जीवनीका केही संक्षिप्त यहाँ मसँग उपलब्ध चिजहरू तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। 1988 मा परिवारसँग उहाँ बर्मा प्रस्थान गर्नुभयो। तपाईँहरूलाई थाहा छ 1984 असार 27 गते काठमाडौँको असममा जन्मनु भएको थियो। 2001 मा बर्माबाट नेपाल फिर्ता हुनुभयो। 2002 मा शान्ति निकुञ्जमा पढाउन सुरु गर्नुभयो। 2003 मा कन्या मन्दिर स्कुल सञ्चालन गर्नुभयो र 2003 मा राणा विरोधी आन्दोलनका लागि पर्चा लेखन सुरु भयो र त्यसमा उहाँ संलग्न हुनुभयो। 2004 वैशाख 17 गते राणा विरुद्ध त्रिचन्द्र कलेजमा सहभागी भई भाषण गरे बापत पहिलोपल्ट पक्राउ पर्नुभयो। 2004 साउन 24 मङ्गलादेवी सिंहको अध्यक्षतामा गठन भएको नेपाल महिला सङ्घको संस्थापक सदस्यता प्राप्त गर्नुभयो। 2004 सालमा तत्कालीन श्री पद्म शमशेरको सँग महिला शिक्षा र मताधिकारको माग गर्दै आन्दोलनमा सहभागी हुनुभयो र 2004 मा पहिलोपल्ट म्याट्रिक एसएलसी दिने 4 जना महिलाहरूमध्ये उहाँ एक हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टीको 2007 सालमा सदस्यता प्राप्त गर्नुभयो। नेपाल महिला सङ्गठनको स्थापना 2008 सालमा। 2009 सालमा स्नातक उत्तीर्ण गर्ने पहिलो महिलाको रूपमा साना प्रधान रहनुभयो। 2010 सालमा सीताराम हाई स्कुलमा पढाउन सुरु गर्नुभयो। 2010 माघ 2 मा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पढाउन सुरु गर्नुभयो र 2020 देखि 21 सम्म नर्मल तालिम अन्तर्गत पोखरामा कार्यरत गर्नुभयो। 2030 देखि त्रिभुवन विश्वविद्यालयमा अध्यापन सुरु गर्नुभयो
2032 मा राजनीतिक गतिविधिमा लागेको आरोपमा विश्वविद्यालयको जागिरबाट उहाँ बर्खास्तीमा पर्नुभयो। 2043 मा नेपाल कम्युनिस्ट पार्टीको 6औं सम्मेलनबाट सचिवमा निर्वाचित हुनुभयो। 46 सालको प्रजातान्त्रिक आन्दोलनको सह कमान्डर तथा वाम मोर्चाको अध्यक्षको जिम्मेवारी उहाँले लिनुभयो, प्राप्त गर्नुभयो। 2047 सालमा अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुभयो र 47 सालमा उद्योग तथा वाणिज्य मन्त्री हुनुभयो, जुन चाहिँ 2048 सालमा काठमाडौँबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभयो र 49 सालमा महिला सुरक्षा दबाव समूहको संस्थापक अध्यक्ष हुनुभयो। 2042 सालमा नेपाली काङ्ग्रेसको सत्याग्रहमा सहभागी हुँदा कुटपिट सहित प्रहरीद्वारा गिरफ्तार पर्नुभयो। 2043 सालमा नेपाल कम्युनिस्ट पार्टीको 6औं सम्मेलनबाट सचिवमा निर्वाचित हुनुभयो। 2046 सालमा संयुक्त वाम मोर्चाको अध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभयो। 2051 काठमाडौँबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो। 52 सालमा महाकाली सन्धिको विरोधको पक्षमा उभिनुभयो। 2053 मा समाज कल्याण तथा महिला मन्त्री हुनुभयो। 2062 मा अन्तर पार्टी महिला सञ्जालको संस्थापक अध्यक्ष हुनुभयो। 2064 सालमा उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुभयो र 2065 सालमा नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनमा उपाध्यक्षमा पराजित हुँदै 2071 असोज 6 गते उहाँको निधन भयो। मैले यो तपाईहरुलाई सरस्वती उहाँका केही महत्त्वपूर्ण जीवनका घटनाक्रमहरूको बारेमा यो आज स्मृति दिवस भएको हुनाले अलिकति व्यवस्थित ढंगले यहाँहरुको बीचमा राख्ने कोसिस गरेको हुँ। मैले समय अब लामो लिन चाहन्न। फेरि पनि तपाईहरुले यी जीवनका धेरै कुराहरू गर्दाखेरि उहाँ राजनीतिमा होस्, महिला मुक्तिको आन्दोलनमा होस्, वाम लोकतान्त्रिक नेतृत्वमा होस्, कुनै पनि बेला उहाँ चाहिँ करिब पहिला जे कुरामा नि पहिला महिलाको रूपमा, पहिला एउटा अभियन्ताको रूपमा उहाँको यो सरस्वती जीवनी पढ्दाखेरि पनि बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि नेपालको राजनीतिक इतिहासमा मात्र होइन, सामाजिक इतिहासमा, नेपालको महिलाहरूको इतिहासमा पनि उहाँ एउटा आजका लागि मात्र होइन, भोलिको नि एउटा प्रेरणाको स्रोतको रूपमा रहनु भएको कुरा यी तथ्यहरूले बताउँछन् भन्ने म तपाईहरुको बीचमा निवेदन गर्न चाहन्छु। र उहाँका हामीले यो कार्यक्रम चाहिँ समयको कारणले गर्दा विभिन्न व्यक्तित्वहरूलाई जोड्नु पर्ने र समय अभाव र विभिन्न परिस्थितिले गर्दा अगाडि पछाडि पर्न गएकोमा म आजको तर्फबाट अलिक क्षमा माग्न चाहन्छु। उहाँका सुपुत्र उमेशलाल श्रेष्ठ यहाँ यतिखेर जोडिनु भएको छ। आदरणीय उमेश दाइलाई अलि अगाडि नै जोड्ने प्रयत्न हामीले गर्न खोजेका हौं। जोडिने हामीले उहाँसँग कोसिस गरिरहेका थियौं। उहाँ जोडिने कोसिस गरिरहनु भएको छ। अलिकति यहाँ जोडिने कोसिस हामीले गरिरहेका थियौं। उहाँका सुपुत्र उमेश श्रेष्ठलाई अलिकति केही स्मृति दिवसका सन्दर्भमा अलिकति परिवारको सदस्य उहाँको आफ्नै छोरा भएको हुनाले पनि अलिकति जोड्न खोजेका हौं र यो प्रत्येक स्मृति दिवसमा प्रतिष्ठानको काममा हामीले उहाँहरूलाई पनि जोड्न खोजेका छौं र परिवारको तर्फबाट, पार्टीको तर्फबाट, आन्दोलनको तर्फबाट, अभियानको तर्फबाट, समाजको तर्फबाट, राजनीतिका तर्फबाट हामीले जोड्दै गर्दा परिवारका सदस्यहरूबाट पनि जोड्दै जाउँ भन्ने हाम्रो प्रयत्न हो। र केही सम्झना उहाँले सुनाइदिनु भयो भने, केही अनुभवहरू उहाँसँगका केही कुराहरू साट्दिनु भयो भने पक्कै पनि हामीलाई केही न केही उपलब्धि हुनेछ भन्ने विश्वासका साथ हामी यो प्रयत्न गरेका थियौं। म यहाँ साथीहरूले जोड्ने कोसिस गरिरहनु भएको छ। तपाईहरुलाई समय अलिकति गइरहेको हुनाले एकछिन धैर्य धारण गरिदिनु होला। हामी यहाँ कोसिस गरिरहेका छौं। साना दिदीको बारेमा हामीले प्रत्येक वर्ष स्मृति दिवसमा विभिन्न कार्यक्रमहरू गर्ने गरेका छौं। उहाँको नाम उहाँ साना प्रधान नेपाली महिला आन्दोलनकी शिखर व्यक्तित्व भन्ने यो एउटा पुस्तक पनि हामीले प्रकाशन गरेका छौं। यसलाई अझै व्यवस्थित र परिमार्जिन अझै धेरै खोज गर्न बाँकी छ। सरस्वती हामीले यो पुस्तक एउटा प्रतिष्ठानको तर्फबाट निकालेका पनि छौं। यो प्रतिष्ठानको केन्द्रीय कार्यालयमा तपाईहरुले चाहनुभयो भने लिन सक्नुहुन्छ र उहाँका बारेमा विभिन्न व्यक्तित्वहरू, खास गरी राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू
उहाँले उहाँसँगका काम गरेका बेलाका अनुभूतिहरू, उहाँका सम्झनाहरूलाई यहाँ लेख्नु भएको छ। यहाँ हामीले विभिन्न व्यक्तित्व, खास गरी यहाँ यो पुस्तक तपाईहरुले एकपटक हेर्नुभयो भने पनि उहाँका बारेमा धेरै कुराहरू तपाईले भोलिको पुस्तालाई भन्न सक्नुहुन्छ र आफै पनि कतिपय हामी सबैजना सूचना सबै कुरा थाहा पाइ नसकेको अवस्था पनि हुन सक्छ। त्यसो भएको हुनाले उहाँका बारेमा जान्नका लागि मूलत साना प्रधान को हुन् र उहाँले के गर्नुभयो र नेपाली समाजलाई उहाँले आफ्नो जीवन पर्यन्तसम्म के योगदान गर्नुभयो र ती योगदानहरूको चर्चाहरू, ती योगदानहरूको बारेमा थाहा भएका कुरा पनि हामी नयाँ ढङ्गले अझै यो पुस्तकलाई अझै परिमार्जित गर्न सक्छौं वा परिमार्जनको अर्थ थप्न सक्छौं, अझै यसलाई व्यवस्थित गर्न सक्छौं। यो प्रारम्भिक पुस्तकमा हामीले बनाएका छौं। यो पुस्तक तपाईहरुले हाम्रो केन्द्रीय कार्यालय यो अनामनगरमा छ र त्यहाँ सम्पर्क गरेर हाम्रा प्रतिष्ठानका साथीहरुलाई सम्पर्क गरेर पनि यो पुस्तक पाउन सक्नुहुन्छ र तपाईहरुका सम्झनाहरू, तपाईहरुका केही नयाँ कुराहरू उहाँहरुलाई यो प्रतिष्ठानमा त्यस्ता छन् भने पनि तपाईहरुले सूचना दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो अरु हामीले प्रतिष्ठानको कार्यालयको बारेमा पनि तपाईहरुलाई थाहा नै छ। प्रतिष्ठानको कार्यालय कहाँ छ र प्रतिष्ठानलाई हामीले अझै कसरी लान सक्छौं भन्ने तपाईहरुको सल्लाह सुझाव, तपाईहरुको विभिन्न बेलामा हामीले गरेका अन्तर्क्रिया, विभिन्न बेलामा गरेका स्मृति दिवसमा मात्र होइन अरु सन्दर्भमा पनि हामी अझै यसलाई व्यवस्थित कार्यक्रम गर्न चाहन्छौं। त तपाईहरु हामी सबैलाई थाहा छ हाम्रा समयका सीमाहरू छन्, बाध्यताहरू छन्। विभिन्न कारणले गर्दाखेरि हामीले पर्याप्त ढंगले यो कामहरू गर्न सम्पादन गर्न सकेका छैन। अरु साथीहरुलाई पनि जोड्ने, अरु साथीहरुलाई नि यहाँ सँगसँगै लिएर जाने हाम्रो योजना छ। त्यसो भएको हुनाले म यिनै कुरा यहाँहरुको बीचमा निवेदन गर्न चाहन्छु। अहिलेको वर्तमान राजनीतिक परिस्थिति, अहिले एकीकृत समाजवादी पार्टी निर्माण भइसके पछाडिका चुनौतीहरू, त्यसका सम्भावनाहरू, पक्कै पनि यो प्रतिष्ठानको यो अहिलेको कार्यक्रममा धेरै साथीहरू जोडिनु भएको छ। विचारका हिसाबले, राजनीतिका हिसाबले जोडिनु भयो। उमेशलाल श्रेष्ठलाई हामीले जोड्ने प्रयत्न गरेका थियौं, सम्पर्क हुन सकेन विभिन्न प्राविधिक कारणले। अब हाम्रो एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यो कार्यक्रममा हामीले जोड्न खोजिरहेका छौं। उहाँको मन्तव्य पछाडि आजको यो कार्यक्रम हामी सक्नतिर जानेछौं। उहाँका महत्त्वपूर्ण भनाइहरू, अहिले समाजवादी पार्टीको केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको छ। समाजवादी पार्टी बनिसके पछाडिका अनेकन खालका चुनौतीहरू पनि हामीले देखिरहेका छौं र अब भोलिको दिनमा समाजवादी पार्टीले लिने दृष्टिकोणहरू, समाजवादी पार्टीले देश र जनताको पक्षमा गर्ने कामहरू, समाजवादी पार्टी किन बन्नु पर्यो, समाजवादी पार्टी बन्दै गर्दाखेरिका सम्भावनाहरू र नेपालको कम्युनिस्ट आन्दोलन आज साना प्रधानको 7औं स्मृति दिवसको सन्दर्भमा हामी यहाँ उहाँलाई सम्झना गर्दै गर्दाखेरि उहाँहरू जस्ता धेरै अग्रजहरूले यो कम्युनिस्ट आन्दोलनलाई गर्नुभएको योगदान, नेपाली समाजलाई गर्नुभएको योगदान को बारेमा पक्कै पनि केही समष्टिगत रूपमा बुदागत ढंगले केही संक्षिप्त चर्चा परिचर्चा गर्ने हामी माधव नेपाल कमरेडलाई हामी त्यो विषयमा चर्चा गराउनु भन्दा अगाडि माधव नेपाल आउनु पनि हामी जोड्दैछौँ। त्यो भन्दा अगाडि उमेश दाई जोडिनु भयो भन्ने मैले सूचना पाएँ। उमेश दाईलाई केही समय, छोटो समयमा केही कुरा राख्ने अनुरोध गर्दै उमेश श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मिठो, छोटो, राम्रो अनुभूति तपाईले सुनाउनु नै छ, विगतमा त्यो गर्नु भएको छ। हामीलाई विश्वास छ। उमेश दाईलाई म आफ्नो भनाइहरू राख्न अनुरोध गर्दछु। उमेश दाई तपाईले अलिकति केही कुरा राखिदिनुस्। आउनु भएन?
माधव यो मैले अहिले पनि धेरै पृष्ठमा बताएँ। माधव कनौडा समाजवादी पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री जोडिसक्नु भएको छ। म माधव कनौडालाई यो 7औं स्मृति दिवसका सन्दर्भमा समसामयिक विषय, पार्टीको विषय र साना विधिप्रतिको विषयमा केही महत्त्वपूर्ण भनाइराखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद छ कमल लक्ष्मण लम्साललाई। आज नेपाली महिला आंदोलन की नेत्री, कम्युनिस्ट आंदोलन की योद्धा कमरेड साना प्रधान को 7औं स्मृति दिवस को उपलक्ष्य में आयोजना गरिएको यो जुम कार्यक्रम में, जुम मीटिंग में, जुम मार्फत भएको यो कार्यक्रम में म सबै कमरेडलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष र सबै उपस्थित प्रिय कमरेडहरू, आज हामीले एउटा योद्धालाई स्मरण गरिरहेका छौँ, जुन योद्धाको सम्पूर्ण जीवन राजनीतिमा समर्पित भयो, जसले महिला आन्दोलनको निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा लाई उहाँले पुरै अगाडि बढाउनु भयो र कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन, महिला आन्दोलनलाई अघि बढाउन र राज्यको मन्त्री पदको कार्यभार सम्हालेर त्यसलाई निर्वाह गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका राम्रा योगदानहरू, असल गुणहरू हामी सबैले आत्मसात गर्न सकौं, नयाँ पुस्ता त्यसबाट अभिप्रेरित भएर अगाडि बढ्न सकुन् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, अहिले भर्खरै हाम्रो सामुमा उहाँको सुपुत्र उमेश श्रेष्ठलाई म देखिरहेको छु। उहाँकी सुपुत्री र सुपुत्र दुईटैले चाहिँ त्यही हिसाबले आफ्नो आमाको, आफ्नो परिवारको, आफ्नो बुवाको एउटा क्रान्तिकारी उत्तराधिकारी भएर अघि बढ्ने काममा अग्रसर हुनुहुनेछ भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु। अब हामी सबैलाई थाहा छ कि कम्युनिस्ट आन्दोलनले फेरि चुनौतीको सामना गरिरहेको छ। नेपाली राजनीति फेरि एउटा कठिन मोडमा पुगेको छ। त्यही कठिन मोडहरूमा पुग्नु, चुनौतीको अवस्थामा पुग्नु यो कुनै अस्वाभाविक कुरा होइन। हाम्रो राजनीतिक जीवनमा यस्ता क्षणहरू आउने गर्दछन्। चुनौतीका क्षणहरू आउँछन्, अप्ठ्यारा घडीहरू आउँछन्। चुनौतीको क्षणलाई पनि पार गर्नुपर्छ, अप्ठ्यारा अवस्थालाई पनि हामीले पार गर्नै पर्छ। कुनै पनि कुराहरू सहज हुँदैन, कुनै पनि बाटो सहज हुँदैन। यो हामीले सोचे जस्तो पिच रोडको सिधा बाटो होइन। राजनीतिको यात्राको बारेमा कमरेड लेनिनले उहिले चर्चा गर्नुभएको थियो। कसैले पनि राजनीतिमा हाम फाल्दाखेरि, लाग्दाखेरि प्रष्ट रूपमा बुझुन्, राजनीतिको यात्रा घुमाउरो हुन्छ। यो उकाली ओह्रालीको बाटोबाट अगाडि बढ्छ। चुनौतीहरू आउँछन्, जटिलताहरू देखा पर्छन्। चुनौतीको सामना गर्नुपर्छ, जटिलतालाई पुगाउनुपर्छ। फेरि अगाडि बढ्यो, फेरि नयाँ चुनौतीहरू आउँछन्। यो यात्रा लामो यात्रामा हिँड्दाखेरिको घुम्ती जस्तै यो घुम्तीको प्रक्रियाबाट गुज्रिनु पर्ने हुन्छ। त्यसैले राजनीतिमा लाग्ने प्रत्येक व्यक्तिहरू मानसिक रूपमा पुरै तयार भएर बस्नुपर्छ। राजनीतिक जीवनमा मात्रै होइन, सामाजिक जीवनमा पनि, पारिवारिक जीवनमा पनि यस्तै अवस्थाहरू आइरहन्छन्। त्यस हुनाले जसले पारिवारिक जीवनका जटिलताहरू या सामाजिक जीवनका जटिलताहरू या भनौँ जुनसुकै जीवन, आर्थिक जीवनको जटिलताहरू, यो सबै जीवनका जटिलताहरूलाई पार गरेर नै अगाडि बढ्ने जसले मानसिकता बनाएको छ, सङ्कल्प गरेको छ र दृढताका साथ अघि बढ्ने जमर्को गरेको छ, त्यसले सफलताको शिखर चढ्न सक्दछ। यस अर्थमा पनि हामी कम्युनिस्टहरू हौँ, हामी मार्क्सिस्टहरू हौँ। मार्क्सवादको
अनुयायीहरू हौँ। कार्ल मार्क्सले हामीलाई घोषणा प्रपत्रको माध्यमबाट एउटा आशावादी भएर अगाडि बढ्न र दुनियाँ बदलिनका लागि, संसार बदलिनका लागि, संसारका सबै मानव जातिलाई एकताबद्ध बनाउनका लागि, संसारबाट शोषण उत्पीडनको प्रणालीलाई अन्त्य गरेर समाजवाद र साम्यवादको दिशामा अघि बढ्नका लागि उहाँले हामीलाई निकै ठुलो प्रेरणा दिनुभएको छ। उहाँको विचारले हामीलाई अहिले पनि बाटो देखाइरहेको छ, मार्गदर्शन गरिरहेको छ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनमा कर्ण पुष्पलाल यो कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो। उहाँको बाटोलाई पहिल्याउँदै हामी अगाडि बढिरहेका छौँ र त्यसै क्रममा कम्युनिस्ट साहना प्रधान जो हामीबाट आजभन्दा 7 वर्ष पहिले बितेर जानुभएको छ, उहाँको का सबै राम्रा पक्षहरूलाई समेटेर तपाईँले विभिन्न पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ, रचनाहरू पनि प्रकाशित गर्नुहुनेछ। यो सबै रचनाहरू प्रकाशित गर्न सक्नुभयो भने, उहाँका मन्तव्यहरू प्रकाशित गरेर एउटा पुस्तिका तयार गर्न सक्नुभयो भने राम्रो हुन सक्दछ। र त्यसै गरी मलाई लाग्छ तपाईँले निकाल्नु भएको छ कि छैन, एउटा राम्रो फोटो एल्बम निकाल्नु भयो भने त्यो पनि राम्रो कुरा हुन सक्दछ। यो साहना स्मृति प्रतिष्ठानले साहना प्रधान कमरेडको एल्बम प्रकाशित गरोस्, उहाँको रचनाहरू सङ्कलन गरेर प्रकाशित गरोस्, उहाँका मन्तव्यहरू सङ्कलन गरेर प्रकाशित गरोस् र उहाँका बारेमा विभिन्नका अलग अलग धारणाहरू अलग अलग आफ्नो आफ्नो अनुभूतिहरू भएको पनि अगाडि सार्न सकोस्। यसले गर्दाखेरि विभिन्न कोणबाट उहाँलाई सम्झिनेहरूले ती कोणहरूमा उहाँका व्यक्तित्वका विभिन्न पक्षहरूलाई उजागर गर्न सकिन्छ। उहाँको अझै संस्मरण, उहाँको बायोग्राफी पनि प्रकाशित गर्नुभएको छ क्या र त्यसलाई अझ अरूलाई पनि अध्ययन गर्नको लागि अभिप्रेरित गर्ने काममा पनि तपाईँहरू जुट्नुहुनेछ। अहिले हामी सबैलाई थाहा छ कि नेपालको राजनीतिभित्र हाम्रो पार्टी भर्खरै हामीले निर्माण गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा नयाँ नक्षत्रको रूपमा नेपाली राजनीतिको आकाशमा उदाएको छ। यो चम्किलो तारा झैँ यसले जनताको मनमा नयाँ विश्वास जगाएको छ, नयाँ आशा र अपेक्षा बढाएको छ। त्यो आशा र अपेक्षाहरू के हुन्? विगतका विकृति विसङ्गतिबाट मुक्त हुने, राजनीतिका विकृति हुन्, समाजका विकृतिहरू, ती सबैबाट मुक्त भएर हामीले नेपाली समाजलाई सुन्दर बनाउने, जनतालाई सुखी बनाउने, देशलाई समृद्ध बनाउने र त्यसको निम्ति कम्युनिस्ट पार्टीले अग्रगामी भूमिका निर्वाह गर्ने, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू त्याग तपस्या र बलिदानको एउटा उदाहरणको रूपमा प्रस्तुत हुने, उनीहरूमा जनताप्रतिको समर्पण भाव, देशप्रतिको देशभक्तिपूर्ण भाव र उनीहरूमा लोकतान्त्रिक मूल्य र आचरणलाई आत्मसात गर्ने चरित्र र राम्रो संस्कार ग्रहण गरेर अरू समाजमा पनि त्यही संस्कारको एउटा अनुपम उदाहरण प्रस्तुत गर्ने सोच, यो सबै हुनुपर्ने आवश्यकता पनि छ। यस अर्थमा हामीले नेपालको राजनीतिमा देखा परेका दक्षिणपन्थी प्रवृत्तिहरू छन् या भनौँ प्रतिक्रियावादी प्रवृत्तिहरू पनि विद्यमान छन्। ती प्रतिक्रियावादी शक्तिहरू विद्यमान छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेर्दाखेरि हामी देखिरहेका छौँ कि अनेक खालका शक्तिहरू, प्रतिक्रियावादी साम्राज्यवादी शक्तिहरू छन्। ती सबै शक्तिहरूले अनेक ढङ्गले प्रभाव पार्ने कोसिस गर्न सक्दछन्। ती सबै प्रभावबाट मुक्त हुन सक्नु पर्दछ। हामीले कसैका पनि अनुचित प्रभावमा पर्नु हुँदैन। हामीले एकदम स्पष्ट रूपमा हाम्रो धारणालाई व्यवस्थित बनाउनु पर्छ, त्यसमा स्पष्ट हुन सक्नु पर्दछ र अगाडि बढ्ने आँट गर्नु पर्दछ। त्यस हुनाले चाहिँ सबभन्दा पहिले विचारमा हामी स्पष्ट भएर अगाडि बढ्ने हो र त्यो विचार एकदम स्पष्ट छ। हामी समाजवादको मूल्य र मान्यतालाई, समाजवादको दिशामा हामी अगाडि बढ्नेछौँ। यसको निम्ति जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछौँ। प्रत्येक देशमा त्यहाँका नेताहरूले आफ्नो देशको आवश्यकता अनुसार त्यहाँको क्रान्तिकारी व्यवहारको दौरानमा सिद्धान्तहरूको विकास गरेका छन् र अनेक खालका विचारधारणाहरू अगाडि सारेका छन्। तर ती सबै चिजहरूका हाम्रा आफ्ना ती देशका आफ्ना सम्पत्ति पनि हुन् र विश्व सन्दर्भमा ती सर्वहारा वर्गले हासिल गरेको, कम्युनिस्ट आन्दोलनले हासिल गरेको ती राम्रा उपलब्धिहरू हाम्रै सम्पत्तिको रूपमा रहनेछन्। यसकारण हामी संसारका सबै देशका अनुभवहरू लिन चाहन्छौँ, मार्क्सवादी नेताहरूको अनुभव लिन चाहन्छौँ र हाम्रै देशमा पनि हामीले विकास गरेका, हामीले हाम्रो क्रान्तिकारी व्यवहारको दौरानमा मार्क्सवादको सृजनात्मक प्रयोग गर्दाखेरि हामीले विकास गरेका ती मान्यताहरूको पनि हामी रक्षा गर्न चाहन्छौँ। तर यसलाई कसैले जडसूत्रको रूपमा लिने गर्दछन्। हामीले कुनै पनि सिद्धान्तलाई जडसूत्रको रूपमा लिँदैनौँ।
मार्क्सवादलाई त हामी जडसूत्रको रूपमा लिँदैनौँ भने, लेनिनवादलाई त हामी जडसूत्रको रूपमा लिँदैनौँ भने, अरू कुनै पनि मान्यताहरूलाई जडसूत्रको रूपमा लिने हामी काम गर्दैनौँ। हामी माला जप्ने रूपमा होइन, त्यो व्यवहारमा लागू गर्ने रूपमा हामीले नै काम गर्नु पर्दछ। तर कतिपयहरू कस्ता छन् भन्दाखेरि त्यसलाई मालाको रूपमा जप्ने, व्यवहार ठिक उल्टो गर्ने, कफ चाहिँ ठुल्ठुला गर्ने, काम त्यसको ठिक विपरीत गर्ने। र त्यो प्रवृत्ति कहाँ देखिएको छ भन्दाखेरि पहिलो त आफ्नो मूल बाटोबाट विचलित हुनु, कम्युनिस्ट आदर्शबाट स्खलन हुनु, व्यक्तिवादको आहालमा चुर्लुममा डुब्नु, अहङ्कारवादको आहालमा चुर्लुममा डुब्नु र सबै खालको संकीर्णताहरू र त्यसपछि निरङ्कुश शैलीहरू अवलम्बन गर्नु, त्यसपछि गुटमा रमाउनु, पार्टीको सङ्गठनलाई व्यवस्थित नगरिकन, विधि अनुसार नचलाइकन एउटा सानो गुटको स्वार्थको निम्ति लागि पर्नु। त्यसै गरी राष्ट्र चलाउँदाखेरि पनि राष्ट्रको संविधान र कानुनको मान्यता, विधिको मान्यतालाई पालन नगर्नु, त्यहाँभित्र पनि कब्जाको नीति अङ्गीकार गर्नु। यो कब्जाको सोच भनेकै व्यक्तिवादी सोच हो र व्यक्तिवादको चरम रूप पनि हो। त्यही व्यक्तिवाद हुर्किएर गएर त्यो अहङ्कारवादमा परिणत हुने गर्दछ र त्यो अहङ्कार भलि गएर अधिनायकवादी प्रवृत्तिको रूपमा देखा पर्ने गर्दछ। र त्यो अधिनायकवादले बिस्तारै के गर्छ भने अरू सबैलाई कुनै दुई कौडीको महत्त्व दिँदैन, कसैको प्रशंसा गर्दैन, कसैको योगदानको कदर गर्दैन। ऊ आफू मपाई गर्दै, आफ्नो बढाइ गर्दै, आफ्नो पूजामा रमाउने काम गर्ने गर्दछ। हामी सबै प्रवृत्तिबाट मुक्त भएर हामी सबै कामहरू वैज्ञानिक विधिको आधारमा, वैज्ञानिक कार्यप्रणालीको आधारमा, चिन्तन प्रणाली र कार्यप्रणालीको आधारमा हामी अगाडि बढाउन चाहन्छौँ। यस अर्थमा यो नयाँ पार्टी जुन हामीले निर्माण गरेका छौँ, विगतको पार्टीबाट विद्रोह गरेर हामीले गरेका हौँ। किन त्यो पार्टी सबै हिसाबले दक्षिणपन्थी बाटोमा, गलत बाटोमा गयो। त्यहाँ त्यो सुध्रिने कुनै लक्षण देखिएन। जसरी 2014 सालमा दोस्रो महाधिवेशनपछि केशवचन्द्र रायमाझीले त्यो पार्टी कब्जा गरे, पार्टीलाई दक्षिणपन्थी बाटोमा लिएर गए, किसान आन्दोलन गर्नको लागि बन्देज लगाइदिए, कम्युनिस्ट पार्टीको धारलाई भुत्ते बनाइदिए र हुँदा हुँदा पछि पञ्चायतलाई समर्थन गरेर सिङ्गो पार्टीलाई दरबारको सेवामा समर्पित गरिदिए। त्यसका विरुद्धमा कर्ण पुष्पलालले विद्रोह गर्ने आँट गर्नुभयो। यही विद्रोही मानसिकताका साथ अघि बढ्दै जाने क्रम पुष्पलालले नयाँ पार्टी बनाउनु भयो। त्यसरी मोहन अधिकारीले पनि अर्को पार्टी, अर्को एउटा सङ्गठनको निर्माण गर्नुभयो। मोहन विक्रमले अर्को पार्टी बनाउनु भयो र विभिन्न पार्टीमा अलग अलग विद्रोह हुँदै गए र विद्रोही शक्तिहरूले नै नेपालको राजनीतिमा आफ्नो स्थान स्थापित गर्न सके। र हामीले पनि त्यो ढङ्गले विद्रोहीहरूको विद्रोही मानसिकताका साथ नै एउटा नयाँ पार्टीलाई नेपाली जनताको माझमा स्थापित गर्ने काम गऱ्यौँ। तर त्यसलाई चलाउँदाखेरि हामीले यही मार्क्सवाद लेनिनवादका मान्यतालाई आत्मसात गरेर व्यापक छलफल बहसहरू गर्दै हामी अगाडि बढ्यौँ। एकता, विभाजन, फेरि एकीकरणका मान्यताका साथमा हामीले गयौँ। तर हामी चाहन्छौँ एकता, सङ्घर्ष र फेरि रूपान्तरणको बाटोबाट अगाडि बढौँ। एकता, सङ्घर्ष र नयाँ स्तरको एकताको मान्यताका साथ अगाडि बढौँ। हामी चाहन्छौँ कि पार्टीभित्र पनि व्यापक बहस छलफल पनि चलोस् र यो बडो बहस छलफलको दौरानमा अनेक खालका विचारहरू आउन सक्दछन्। त्यसलाई सहज रूपमा, स्वाभाविक रूपमा लिन सकियोस्। किन कर्ण पुष्पलालले भन्नुभएको छ, वादे वादे जायते तत्त्वबोध। यो अनेक वाद विवादको बिचमा नै एउटा निष्कर्षमा पुग्न सकिन्छ, तत्त्वको ज्ञान हुन सक्दछ। त्यो तत्त्वबोध गर्न सक्नका लागि हामी खुला ढङ्गले चल्न सक्नु पर्दछ। हामी यी सबै मान्यताका साथमा लिएर हामी अगाडि बढ्नेछौँ। महिलाका समस्यालाई नेपाली समाजको महत्त्वपूर्ण समस्याको रूपमा लिएका छौँ। या युवाहरूलाई अगाडि बढाउनु पर्ने एउटा दायित्वको रूपमा लिएका छौँ। पछाडि परेका समुदायहरू, शोषणको मारमा परेका जनताहरू, विभेदको शिकार भएका जनताहरू, या भनौँ छुवाछुतको मारमा परेका जनताहरूको पीडा र वेदनालाई हामीले सम्बोधन गर्न सक्नु पर्दछ। यी गर्न सकेनौँ। अहिले हामी खास गरिकन देखिरहेका छौँ विभिन्न ठाउँहरूमा यो मिटर ब्याजी समस्याले गर्दा किसानहरूलाई निकै ठुलो मार्कामा पारेको छ। त्यो सबै कुराको निम्ति राज्यले पनि र हाम्रो पार्टीले पनि आफ्नो ठाउँमा भूमिका खेल्नु पर्दछ। अहिले दलाल पुँजी हावी हुन गइरहेको छ। राष्ट्रिय पुँजीको विकासमा बाधा उत्पन्न भइरहेको छ। हामी नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन चाहन्छौँ, राष्ट्रिय पुँजीको विकास गर्न चाहन्छौँ। तर हामी ठुल्ठुला परियोजनामा विदेशी पुँजीलाई पनि प्रयोग गर्न चाहन्छौँ। हामी अधिकतम रूपमा विज्ञान र प्रविधिको प्रयोग गर्न चाहन्छौँ र प्रत्येक काममा गहिरो अध्ययन गर्न चाहन्छौँ। अध्ययन, अनुसन्धान र नयाँ खोज गरेर हामी नयाँ खोजलाई लागू गर्न चाहन्छौँ। यस अर्थमा हामी प्रत्येक काममा विज्ञान र प्रविधिको व्यापक रूपमा प्रयोग गर्दै मान्छेको उत्पादन क्षमतालाई, उत्पादकको क्षमतालाई, उसको गुणलाई
हामी बढाउन चाहन्छौँ, गुणात्मक हामी परिवर्तन गर्न चाहन्छौँ। यस अर्थमा पनि हामीले देखेका छौँ संसारमा विज्ञान र प्रविधिले कति फड्को मारेको छ, विकासको गतिलाई तीव्र बनाएको छ। तर नेपालको सन्दर्भमा नेपाली अर्थतन्त्रलाई उभो लगाउनका लागि हामीले कुन तरिका अपनाउनु पर्दछ भन्ने बारेमा गहन चिन्तनको आवश्यकता छ। बौद्धिक समुदायको पनि ज्ञान बुद्धिहरू लिनुपर्ने आवश्यकता छ। यी सबै कुरामा सहकारी आन्दोलनको बेग्लै महत्त्व छ र अर्थतन्त्रका 3वटा खम्बालाई हामीले प्रयोग गर्नुपर्दछ। यसमा सहकारी क्षेत्रको आफ्नै भूमिका छ, निजी क्षेत्रको आफ्नो भूमिका छ र त्यसपछि हामीले सहकारी क्षेत्रको भूमिका खेल्नुपर्छ। सार्वजनिक, निजी र सहकारी यी 3टा क्षेत्रको बीचमा सन्तुलन मिलाउन सक्यौँ भने सबै खालका सङ्कटबाट अर्थतन्त्रलाई मुक्त गर्न सक्दछ र यो सहज बाटोमा अगाडि बढ्नेछ। विगतका कतिपय अभ्यासहरू असफल भएका छन्। इतिहासबाट हामीले नयाँ ज्ञान प्राप्त गरेका छौँ। हामीले निकै ठुलो सङ्घर्ष पश्चात नै यो गणतन्त्र ल्याएका हौँ, राजतन्त्र उन्मूलन गरेका हौँ। त्यसको पुनर्स्थापनाको निम्ति कसैले सपना देखेको छ भने त्यसलाई हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। हाम्रो यो संविधान जारी हुन दिनका लागि अनेक खालका षड्यन्त्र भएका थिए। त्यसका बावजुद पनि हामी राष्ट्रिय शक्तिहरू एकताबद्ध भएको हुनाले, देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू एकताबद्ध भएको हुनाले हामीले त्यो चुनौतीको सामना गऱ्यौँ, संविधान जारी गर्ने काम गऱ्यौँ। यो संविधानमा अन्तर्निहित रहेका विशेषताहरूलाई, चाहे त्यो सङ्घीयता होस्, चाहे समावेशिता होस्, चाहे धर्मनिरपेक्षता होस्, चाहे समाजवादको दिशामा अगाडि बढ्ने कुरा होस्, यसलाई हामी जोगाउन चाहन्छौँ, बचाउन चाहन्छौँ, हुर्काउन चाहन्छौँ। तर सँगसँगै हामीले अहिले अधिकारको कुराहरू निकै ठुलो चलिरहेको छ। अधिकारको कुरा ठिक छ, तर अधिकारको नाउँमा कर्तव्य पालना नगर्ने प्रवृत्तिप्रति पनि हामी सजग हुनुपर्ने आवश्यकता छ। काम चाहिँ को जिम्मा लिने, कामको पद चाहिँ ओगट्न खोज्ने तर दायित्व कुशलताका साथ निर्वाह गर्न सक्ने प्रवृत्ति एउटा ठुलो समस्याको रूपमा रहेको छ। त्यसैले त्यो नसक्ने भारी बोक्ने पनि होइन। भारी बोक्न आँट छ भने त्यो भारी बोकेर देखाउनुपर्छ, दायित्व राम्ररी निर्वाह गरेर जानुपर्छ। र त्यसको निम्ति हामीले चाहन्छौँ समाजका ती सबै पक्षहरू, पार्टीका राजनीतिका सबै पक्षहरू जो योग्यता, क्षमता, खुबी सहित ऊर्जावान पनि छन्, अनुभव सिद्ध पनि छन् र अहिलेको चुनौतीको सामना गर्न सक्षम पनि छन्, तिनीहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। हो यी सबै कुराहरूको सन्दर्भमा आज शाहना प्रधानको स्मृति दिवस मनाइरहेको सन्दर्भमा हामी सबै राम्रा मूल्य र मान्यताहरू, कम्युनिस्ट आन्दोलनका राम्रा आदर्शदेखि लिएर अनेक पक्षहरूलाई समेट्ने र लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर हामीले मार्क्सवाद लेनिनवादको बाटोमा अगाडि बढ्ने हो र जनताको वचनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्ने हो। र यो गर्दै हामीले नेपाली राजनीतिमा हाम्रो पार्टीको बेग्लै स्थान सुरक्षित गर्न सक्दछौँ। जसरी हामीले देखाइसकेका छोटो अवधिमा युवाहरूको ठुलो आकर्षण हाम्रो पार्टीतर्फ बढिरहेको छ। त्यसै गरी समाजमा रहेका सामाजिक अभियन्ताहरूको पनि आकर्षणको केन्द्र हामी बनेका छौँ, आशा भरोसाको केन्द्र हामी बनेका छौँ। यसलाई फेरि यो हाम्रो अभियानलाई कमजोर बनाउन अनेक खालका तत्त्वहरू लागि परेका छन्। सत्तो सराप गरिरहेका छन्, जथाभावी बोलिरहेका छन्, आरोप लगाउने काम गरिरहेका छन्। यस्ता कुराले हामीलाई विचलित पार्न सक्दैन। हामी दृढताका साथ अगाडि बढ्नेछौँ। हामी गलत तरिका अपनाउनु गर्ने छैनौँ, तर सही बाटोमा दृढताका साथ अगाडि बढ्नेछौँ। हामी देशका विभिन्न भागहरूमा, 77 जिल्लाहरूमा, साथै प्रदेशहरूमा, विभिन्न वर्गीय जनवर्गीय सङ्गठनहरूमा, देश र प्रवासहरूमा पनि हामी फैलिएका छौँ। कतिपय ठाउँमा हामीले सबभन्दा पहिलो स्थानमा पुग्ने जमर्को गरेका छौँ। त्यसै गरी कतिपय ठाउँहरूमा बलियो सङ्गठन निर्माण गर्दै गएका छौँ। जिल्ला जिल्लामा लहर चलिरहेको छ। अब सबै पुराना कमिटीहरूलाई समानान्तर कमिटीलाई रूपान्तरण गर्ने र यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको अङ्गको रूपमा कम्युनिस्ट पार्टीका सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू र त्यसै गरी हामीले विभिन्न सामाजिक क्षेत्रमा गठन भएका सङ्गठनहरूलाई हाम्रो नजिकमा हाम्रो मित्र शक्तिको रूपमा लिएर जानुपर्छ। र अहिले गठबन्धन सरकारमा हामी सहभागी छौँ। हामीले 5 दल मिलेर वाम लोकतान्त्रिक गठबन्धन बनाएका छौँ। यो सरकार आगामी चुनावसम्म सहकार्यका साथ अगाडि बढ्नेछ। त्योभन्दा पनि अगाडि बढाएर लिएर जाने हाम्रो सोच रहेको छ। यी सबै सन्दर्भमा हामी केन्द्रीय सरकारमा छिटै सहभागी हुनेछौँ। 1 र 3 नम्बर प्रदेशमा हाम्रो नेतृत्वमा सरकार बनाउन हामी लागि परेका छौँ। अनि विभिन्न प्रदेशमा पनि हामी क्रमशः सरकारमा मन्त्रीहरूको रूपमा पठाइरहेका छौँ। त्यसै गरी अनेक ठाउँहरूमा समाजका विभिन्न क्षेत्रमा भएका विगतमा एकलौटी रूपमा राजनीतिक नियुक्ति गरेका ठाउँहरूमा पनि हामी क्रमशः पठाउनेछौँ। योग्यता क्षमताको उचित पहिचान गरेर हामी लिएर जानेछौँ। यसमा युवा साथीहरूको निकै ठुलो भूमिका छ, महिला साथीहरूको निकै ठुलो भूमिका छ।
र विभिन्न वर्ग तहका जनताको निकै ठुलो भूमिका छ। तपाईहरू अगाडि बढ्नुहोस्, तपाईहरूको योग्यता क्षमताको हामी उचित मूल्याङ्कन गर्नेछौँ, तपाईहरूको योगदानको मूल्याङ्कन गर्नेछौँ। आज त्याग गर्नुपर्नेछ, विभिन्न हिसाबको त्याग, समयको त्याग, आर्थिक त्याग र देखि लिएर सङ्गठन निर्माण गर्ने काममा अग्रसरता, यी सबै कामहरूमा तपाईहरू जुट्नुहोस्। यिनै कुराहरू राख्दै यो स्मृति प्रतिष्ठानले यसरी यो कार्यक्रमको आयोजना गरेर केही शब्दहरू बोल्ने मलाई मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो खास गरेर कमरेड रामकुमारी झाँक्रीलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यू, जसले महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि प्रतिष्ठानको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छौँ। सबै साथीहरू धन्यवाद। हामीले कमरेड झलनाथ खनाल, कमरेड माधव कुमार नेपालका भनाइहरू सुन्यौँ। हाम्रो संस्थाको अध्यक्ष, प्रतिष्ठानको अध्यक्ष, हाम्रो पार्टीको नेता माननीय सांसद रामकुमारीजीले पनि कुरा राखिसक्नु भएको छ र अब आज 7औं स्मृति दिवस हामीले जुन मार्फत अहिले अन्तिमसम्म 121 जना साथीहरू यहाँ जोडिनु भएको देखियो। अहिले 150 जना साथीहरू जोडिनु भएको थियो। केही साथीहरू अब 10 बजिसकेको छ, धेरैका आफ्ना कामहरू सन्दर्भहरू पनि फरक फरकमा जुट्नु पर्ने भएको हुनाले पक्कै पनि साथीहरू छुट्दै जानु भएको छ। हामी अब धेरै लामो गर्दैनौँ, करिब करिब अन्त्यमा आएका छौँ। महत्त्वपूर्ण वक्ताले विचार राख्नु भएको छ। साना प्रधानलाई हामीले सम्झना गरेका छौँ, उहाँका योगदानको चर्चा गरेका छौँ, उहाँका अनुभूतिका बारेमा केही सेयर गरेका छौँ र उहाँका जीवनीको बारेमा केही संक्षिप्त कुराकानी पनि राखेका छौँ। अझै आगामी दिनहरूमा यो प्रतिष्ठान मार्फत हामी सबै वामपन्थी आन्दोलनमा लागेका मान्छेहरू पक्कै पनि साना प्रधानका योगदानहरूलाई, उहाँका जीवनका अनेकौं प्रेरणादायी घटनाहरूलाई हाम्रो राजनीतिक जीवनमा, हाम्रो जीवनका भोगाइहरूमा पनि महत्त्वपूर्ण रहनेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा जुन ढङ्गले सहयोग पुर्याउनु भयो सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ थप परिष्कृत ढङ्गले हामी अगाडि बढाउनेछौँ। केही कोसिस, केही टेक्निकल प्रब्लम, केही समस्याले गर्दा हामी कार्यक्रमलाई घनीभूत रूपमा केही समस्याहरू आएका छन्, तर पनि यी समस्याहरूको बावजुद पनि हामीले कार्यक्रमलाई अगाडि लिएर गएका छौँ। म सबै साथीहरूलाई, सहभागी साथीहरूलाई, नेता कमरेडहरूलाई, युवा साथीहरू, महिला कमरेडहरू सबैलाई हामी धेरै आभार व्यक्त गर्छौँ र परिवारको तर्फबाट अन्तिममा उमेश दाईलाई सबैलाई धन्यवाद दिँदै केही अनुभूतिहरू उहाँले सुनाउनु हुनेछ र हामी यो कार्यक्रमलाई औपचारिकमा समापन गर्नेछौँ। र म उमेश दाई अहिले प्राविधिक हिसाबले जोडिन खोज्दै हामीले जोड्न सकेनौँ। उहाँलाई परिवारको सदस्यको हिसाबले, एउटा संरक्षकको हिसाबले उहाँले केही आफ्ना अनुभूतिहरू आमाका बारेमा राख्नुहुनेछ भन्ने विश्वास हामीले व्यक्त गरौँ। पार्टीका महत्त्वपूर्ण समाजवादी पार्टीका संस्थापक नेताहरू, पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री दुईजनाले यो कार्यक्रममा सम्बोधन गरिसक्नु भएको छ। त्यस पश्चात हामीले परिवारको तर्फबाट उहाँलाई आफ्ना महत्त्वपूर्ण छोटोमा मिठो राख्नुहुनेछ भन्ने विश्वासका साथ उमेश दाई तपाईँको कुरा हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। म ठिक छ नि, आवाज आउँछ नि? एकदम आइरहेछ, ठिक छ। सबभन्दा पहिला त आज मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज म खासमा हिजो अलि काममा लेट भएको कारणले म लेट उठेको थिएँ अनि म भर्खरै आधा घन्टा अगाडि मात्र उठेको थिएँ। बिर्सेको त होइन, धेरै फोन आएको। कसको फोन आएको भन्दा बहिनीको फोन आएको रहेछ। अब साना प्रधानलाई कसरी सम्झने, मैले त आमा भनेर सम्झन्छु। तपाईँले सम्झने थुप्रै कुराहरू होलान् होइन। रिसेन्टली भर्खरै एउटा वैशाखमा एउटा नयाँ पुस्तक पनि लन्च गरेको थिएँ मैले। छाङमा पिपलमा कापी समथिङ साना प्रधान भनेर। बडा राम्रो त्यो लेख होइन कि, एउटा जीवनी नै हो सानो। हुन त पहिला पनि एउटा सुशीलाजीले लेखिसक्नु भएको थियो, तर यो चाहिँ नि मोर उहाँ नरेन्द्र प्रसादजीले लेख्नु भएको लेख अत्यन्त राम्रो लाग्छ मलाई। त्यो एउटा लेखको शैलीले सरल जान्ने। तपाईँहरू अहिले बजारमा चाहिँ निक्लिया छैन, बजारमा निक्लेपछि अवश्य पनि पढ्नु होला। तर म केही साथीहरूलाई पेज चाहिँ मसँग केही कपीहरू छ, म त्यो दिन्छु।
अब साना प्रधानलाई कसरी सम्झने मलाई लाग्छ तपाईँ धेरै साना प्रधानलाई पुष्पलालको श्रीमती भनेर सम्झनुहुन्छ जुन कि सर्वथा गलत छ पुष्पलालको श्रीमती त उहाँ हुनुहुन्छ तर उहाँको राजनीतिक भन्दा पनि महिला आन्दोलनको सुरुवातमा 2004 सालमा महिलाहरूले नेपालमा पढ्न पाउनु पर्यो भनेर त्यो बेलाको तत्कालीन राणा प्रधानमन्त्रीलाई जुन उहाँले एउटा आन्दोलन नेतृत्व गरेर चाहिँ ल यिनीहरूलाई महिलाहरूले पनि पढ्ने अधिकार दिनुपर्छ भनेर भनियो आई थिङ्क त्यो राजनीतिक बिगिनिङ थियो अहिलेभन्दा 75 वर्ष अगाडिको त्यो हामीले कहिले पनि याद गर्दैनौँ र पछि त्यसको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो र उहाँ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सक्रिय सदस्य हुनुभयो त्यसको 5-6 वर्षपछि बल्ल मेरो बुवा र मेरो आमाको विवाह भएको हो होइन र मलाई के लाग्छ भन्दाखेरि ठगिएको राजनीतिज्ञ थुप्रै महिलाहरू हुनुहुन्छ नेकपा एमाले अहिलेको भर्खरै माधवजीले भन्नुभएको नयाँ नेकपामा महिलाहरूलाई प्रायः पुरुषका पत्नीको रूपमा चिनिने गरिन्छ जुन कि सर्वथा गलत चिज हो र आज पनि मलाई के लाग्यो भन्दाखेरि मलाई एउटा कुरा रामकुमारी झाँक्रीजीले अथवा चाहिँ अध्यक्ष हुनुहुन्छ यो साना प्रधान प्रतिष्ठान भनेको कुनै पनि पार्टीको जनवर्गीय सङ्गठन हो कि एउटा इन्डिपेन्डेन्ट सङ्गठन हो भने मलाई चाहिँ बुझ्नुहोस् यसमा त एउटा पार्टी विशेषको मान्छे होइन हरेक पार्टी चाहे त्यो कम्युनिस्ट पार्टी होस् चाहे त्यो नन कम्युनिस्ट पार्टी होस् त्यसका साथीहरूलाई बोलाएर छलफल गर्न आवश्यक थियो जस्तो मलाई लाग्छ आज मैले एउटा भर्खरै जन्मिएको पार्टीको मात्र मान्छे देखेँ अब म पार्टीगत व्यक्ति होइन म राजनैतिक व्यक्ति होइन म कुनै पार्टीको सदस्य पनि होइन तर मलाई चाहिँ विशेष के लाग्थ्यो भने एटलिस्ट नेकपा एमालेको कोही साथीहरूलाई बोलाउन व्रत भयो बोल्न व्रत भयो भने बोल्न बन्द गरिदिन्छु मलाई चाहिँ के लागेको थियो भन्दा नेकपा एमालेको केही न केही साथीहरूलाई बोलाउनु पर्छ त्यो गर्दाखेरि उहाँको सम्मान हुन्थ्यो मेरो प्रश्न तपाईँहरूलाई एउटा छ नेपालको पहिलो राष्ट्रपति हुनबाट साना प्रधानलाई कसले वञ्चित गर्यो एकचोटि तपाईँहरूले यसो पुराना कुराहरूलाई सम्झेर हेर्नुहोस् नाइ भने नेपालको पहिलो राष्ट्रपति मलाई जहाँसम्म लाग्छ साना प्रधान हुनुहुन्थ्यो होला अब तपाईँहरूले त्यो चिज तपाईँहरू भन्दा तपाईँ सिङ्गो पार्टीको मान्छेहरू हुनु को हुनु र महिलाहरू जहिले पनि अपहेलित भएर बस्नुपर्छ त्यो कुरा तपाईँले याद गर्नु पर्यो 2004 सालमा साना प्रधानले गर्न सक्ने सङ्घर्ष आजका जुझारु महिलाहरू रामकुमारी बहिनी जस्ता जुझारु महिलाहरूले गर्न सक्नुहुन्न भने मलाई आश्चर्य लाग्छ मलाई लाग्छ धेरै छोटो भन्नुभएको छ मिठो बोलेको बोलिन् थाहा छैन मिठो तपाईँलाई पक्कै पनि लागेन होला तर यसलाई पार्टीको जनवर्गीय सङ्गठन मलाई भन्न मन लाग्यो हुन त हुँदैन थियो म हरेक कम्युनिस्ट पार्टीमा प्रायः दुईटा पार्टी मैले देख्छु 3 जना बुढा नेताहरूको फोटो राख्ने चलन छ त्यहाँ एउटा महिला नेता किन हुन सक्दैन तपाईँले कहिले सोच्नु भएको छ महिला भएर सुलालको फोटो हुन्छ मनमोहन अधिकारीको फोटो हुन्छ हैन भन्दाखेरि एउटा अर्को एउटा जसले 2004 सालमा महिला आन्दोलनको नेतृत्व गर्यो अथवा अरू पनि हुन सक्छ है मैले उहाँको मात्र नाम लिएको होइन अरू पनि हुन सक्छ महिलाको सम्मान गर्ने पार्टीहरूले 33% महिलालाई चाहिँ दिने पार्टीहरूले त्यतिवटा गर्न सक्दैन त्यो त गर्नु पर्यो यो अश्विनको 6 गते एउटा जुम मिटिङ गर्यो हुन त पहिला त अर्कै मिटिङ हुन्थ्यो अहिले कारणले गर्दा जुम मिटिङ गर्नु भएको छ तै पनि गर्नु भएको छ ठिक छ त्यसको लागि धेरै धेरै धन्यवाद छ हामी यो मिटिङ भन्दा माथि उठाउँ न साना प्रधानलाई हामीले सम्झने हो भने हामीले के सम्झनु पर्यो भन्दाखेरि नेपालका महिलाहरूको उत्थान कसरी गर्ने कुरा भन्ने हामीले सम्झनु पर्यो अब अघि माधव कौरले के भन्नु 32 वर्षदेखि हामीले जनताको लागि काम गरिरहेका छौँ भन्नुभयो ठिक भन्नुभयो काम गरिराख्नु भएको छ तर जनताले के पायो त हामी त्यो बेला भन्दा अहिले गरिब भएका छौँ उहाँहरूले जनताको लागि उहाँहरू भन्दा म सबै नेताहरू हुन्छ है उहाँलाई मात्र भनेको होइन नेपालमा नेताहरूले आफ्नोलाई मात्र काम गरेर आफ्नोलाई भन्दाखेरि खल्ती भर्ने काम त म भन्दिनँ
तर विशेष गरी आफ्नै कुराहरू मात्र राखेर जनताको लागि केही कुरै गर्नु भएको। जुन मुलुकमा उहाँहरूले 20% विकास बजेट राख्नुहुन्छ त्यो मुलुकको विकास हुन्छ। त्यसैले म सबैलाई आग्रह के गर्छु, ठुल्ठुला कुरा नगरौँ, देशको विकास गर्ने कोसिस गरौँ। आज मलाई बोलाउन दिनुभयो, म अलि आउनमा अलि निकै नै ढिलो भयो, त्यसलाई धेरै धेरै सरी। धन्यवाद रामकुमारीजी, धन्यवाद सबै मित्रहरू, नमस्कार। नमस्कार, सक्यो मेरो। दाइ उमेश दाइ उमेश दाइ रोकिनु भयो नि त। के गर्नु दाइ, किन जोडी के भयो? ल दाइ उमेश दाइलाई धेरै धेरै धन्यवाद। आज हामीले यो कार्यक्रम करिब गरी सिद्धाएका छौँ। सहभागी सबै साथीहरूलाई, प्रतिष्ठानका पदाधिकारी, यो कार्यक्रममा सहभागी सबै नेता साथीहरू, युवा महिला पार्टीका नेताहरू, प्रतिष्ठानसँग नजिक रहनुभएका सबै र यो कार्यक्रममा 8 बजेदेखि 2 घण्टा भइसक्यो। पार्टीका अध्यक्ष, संस्थापक अध्यक्ष, सबै जो कार्यक्रममा सरेर साना प्रधानलाई हामीले आज सम्झना गरेका छौँ। फेरि पनि अरू कार्यक्रममा अरू सन्दर्भमा हामी जोडिनेछौँ। सबै सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो कार्यक्रमको सभापतिको अनुमतिले यो कार्यक्रम यहीँ सकिएको जानकारी म सबै साथीहरूलाई गराउँदै फेरि पनि हार्दिक आभार र धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। फेरि पनि यस्ता कार्यक्रमहरू गरिनेछ। अब अहिलेलाई चाहिँ यही गरे। यो यस्तै हुन्छ, यो जुममा मजा आउँदैन। सबैजनालाई फेरि पनि धन्यवाद।